ल आज यहाँबाट सुरु गर्ने हैन यो स्लाइडबाट हुन्छ त ताल हजुर हो सर अब सुरु ल गरौँ हेर्नुस् है सोलर इनर्जी भनेको तपाईको यहाँबाट चाहिँ सुरु हुन्छ है यो भन्दा अगाडि हामीले सोलर रिसोर्सको बारेमा हेर्यौं हैन सोलर रेडिएसन कसरी हुन्छ कसरी मेजर गरिन्छ कुन ठाउँमा कति आउँछ कति घाम लाग्छ भन्ने कुरा त्यो चाहिँ कुनै पनि सिस्टममा कुनै पनि लोकेसनमा कुनै पनि प्रोजेक्टको लागि चाहिँ प्रिलिमिनरी स्टडी भयो सोलर पोटेन्शियल कति छ जस्तै हाइड्रो पावरमा चाहिँ हाइड्रो पोटेन्शियल कति छ भनेर चाहिँ तपाईले खोलाको पानी हेड सो अनुसार मेजर गरे अनुसार तपाईले चाहिँ सोलरको लागि चाहिँ यो अगाडि कुराहरु हेर्नु पर्यो तर अब हाम्रो ठ्याक्कै सोलरको टेक्नोलोजी यहाँ सुरु हुन्छ हेर्नु त बेसिकली सोलरको दुईटा एप्लिकेसन छ एउटा चाहिँ सोलर फोटोभोल्टाइक एप्लिकेसन सो यसले के गर्छ त सोलर रेडिएसनलाई चाहिँ इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्ने भयो यताको पार्टले हेर्नुस् त यहाँनेर यहाँ के छ हेर्नुस् त नेपालमा चाहिँ बेसिकली युज हुने सिस्टमहरु सोलर होम सिस्टम यो घर घरमा राख्ने यो सोलर टुकीलाई चाहिँ स्मल सोलर होम सिस्टम पनि भन्छ हेर्नुस् त यहाँनेर फोटो एउटा चाहिँ यो नेपालमा चाहिँ भूकम्पको बेला अथवा जहिले पनि जहाँनेर डिजास्टर हुन्छ त्यतिखेर चाहिँ यो तुरुन्तको तुरुन्तै पुगिहाल्छ यो घर घरमा पुगिहाल्छ यस्तो सिस्टम छ यहाँ हैन बत्ती नभएको बेलामा पोर्टेबल सिस्टम हो दुईटा तीनटा बत्ती हुन्छ दिउँसो घाममा राख्ने अनि त्यसपछि बेलुका चाहिँ लगेर बत्ती बाल्ने त्यसलाई सोलर टुकी भन्छ अथवा स्मल सोलर होम सिस्टम भन्छ है तर यो एउटा घरको रुफमै फिक्स गरेर सोलर प्यानललाई फिक्स गरेर राख्ने चाहिँ सोलर होम सिस्टम यस्तो पोर्टेबल सिस्टम चाहिँ सोलर टुकी इन्स्टिट्युसनल सोलर पिभी सिस्टम भनेको चाहिँ यो हामीले चाहिँ पब्लिक बिल्डिङहरुमा अथवा अर्गनाइजेसनहरुमा राख्यो भने यो आईएसपीएस भन्छ यसलाई वाटर पम्पिङको लागि सोलर वाटर पम्पिङ सिस्टम बिल्डिङ इन्टिग्रेटेड सिस्टम मैले तपाईलाई बुटवल पावर कम्पनीको त्यो बिल्डिङको एउटा अस्ति एक्जाम्पल भनेको थिएँ हैन तपाईले त पुल्चोक साइडतिरबाट हेर्नुभयो भने साउथतिरबाट हेर्नुभयो भने त्यहाँ देखिन्छ अथवा पुल्चोक क्याम्पसको सीएस बिल्डिङमा हेर्नुभयो भने देखिन्छ है यो बिल्डिङ इन्टिग्रेटेड सिस्टम चाहिँ त्यसपछि यो इलेक्ट्रिक भेहिकल चार्जिङ स्टेसन अब यो बिस्तारै बिस्तारै नेपालमा पनि आउँदैछ सो यो चाहिँ के भन्दा सोलरको चाहिँ सोलर पावर एप्लिकेसन भयो यतापट्टिको चाहिँ सोलर थर्मल एप्लिकेसन भयो सोलर इनर्जीलाई चाहिँ थर्मल इनर्जीमा चाहिँ कन्भर्ट गर्ने हेर्नुस् त यहाँनिर तपाईले बेसिकली देखिरहेको अब तपाईहरुको घर घरमा राखेको यो बटमको एउटा फिगर छ सोलर डोमेस्टिक सोलर वाटर हिटिङ सिस्टम भन्छ यसलाई हैन यहाँ सोलर वाटर हिटर भयो त्यसपछि यो सोलर कुकर काठमाडौँमा केही घरहरुमा तपाईले देख्न सक्नुहुन्छ तर गाउँमा चाहिँ बेसिकली मुस्ताङतिर चाहिँ यस्तैमा खाना पकाउँछ है यो खाना पकाउनलाई एकदम युज हुन्छ मुस्ताङतिर जानेर सोलर रेडिएसन चाहिँ एकदमै हाई छ अनि एलपीजीहरु नपुगेको ठाउँमा यो चाहिँ एकदमै युज हुन्छ र यो सोलर ड्रायर भनेको चाहिँ यो चाहिँ एग्रो प्रोडक्टहरुलाई चाहिँ ड्राई गर्नको लागि बिस्कुन भन्छ गाउँघरमा हैन बिस्कुन सुकाउनको लागि चाहिँ यो यस्तो ड्रायरहरु युज हुन्छ यो बेसिकली नेपालमा युज हुने अब हामीले यही नै डिटेलमा पढ्छौं डिटेल भन्नाले यो सोलर थर्मल चाहिँ बेसिकली त्यस्तो टेक्निकल पनि छैन यिनीहरु चाहिँ हैन यो सजिलो पनि छ त्यही भएर तपाईको सिलेबसमा यसको डिटेल चाहिँ छैन यता सोलर फोटोभोल्टाइकको चाहिँ अलि डिटेलमै पढ्नुपर्छ डिजाइन पनि यो दुई तीन थरीको डिजाइन छ हामीले सोलर पम्प पनि डिजाइन गर्न सिकाउँछौं घरको लागि राख्न पनि सिकाउँछौं हैन त्यसैले अफिसको लागि राख्न पनि सिकाउँछौं ओके अब वन बाइ वन हेरौँ है सोलर थर्मलबाट जाउँ पहिला हेर्नुस् त सोलर थर्मल भनेको मैले अघि भनिहालेँ बेसिकली यसले चाहिँ के गर्ने भयो त सोलर रेडिएसनलाई चाहिँ हिट इनर्जीमा चाहिँ कन्भर्ट गर्ने भयो यो यसको लागि चाहिँ हिट इनर्जीको चाहिँ टेम्परेचर चाहिँ धेरै हुनु पर्यो यो सोलर थर्मलको लागि चाहिँ तर यो सोलर पीवी को लागि चाहिँ टेम्परेचर कम हुनुपर्छ सोलर रेडिएसन बढी हुनुपर्छ है यसको डिफरेन्स चाहिँ आउटपुट चाहिँ यो टेम्परेचर कम भयो भने यसको परफर्मेन्स चाहिँ राम्रो हुन्छ सोलर फोटोभोल्टाइकको सोलर थर्मलमा चाहिँ टेम्परेचर बढी भयो भने यसको परफर्मेन्स चाहिँ बेटर हुन्छ डिफरेन्ट थिङ ओके सो यो यसलाई नै सोलर कलेक्टर भन्छ हैन सोलर कलेक्टर आर बेसिकली एक्टिभ र अकर्डिङ टु युज हेर्ने हो भने इट इज बेसिकली प्यासिभ टाइप अर एक्टिभ टाइप दुईटा टाइपको हुन्छ र प्यासिभ र एक्टिभ भने तपाईलाई थाहा छ हैन कुनै पनि सिस्टम प्यासिभ भनेको चाहिँ त्यसमा एक्सटर्नल पावर सप्लाई दिनु पर्दैन भने दैट इज प्यासिभ हैन त्यो सिस्टममै एक्सटर्नल पावर सप्लाई दिनुपर्छ भने एक्टिभ फर एक्जाम्पल यहाँ हेर्नुस् त यो यतापट्टिको चाहिँ राइट ह्यान्ड साइडतिरको चाहिँ एक्टिभ सिस्टम भयो जस्तै यहाँनिर सोलर कलेक्टर चाहिँ रुफमा छ हैन तर स्टोरेज ट्याङ्कहरु चाहिँ तलपट्टि छ भने चाहिँ हामीले चाहिँ पानी माथि पठाउनको लागि चाहिँ एक्सटर्नल पावर सप्लाई गरेर जस्तै यहाँ पम्प छ पम्पलाई मैले पावर सप्लाई गरेर माथिपट्टि चाहिँ कलेक्टरसम्म चाहिँ पानी सप्लाई गर्नुपर्छ यस्तो खालको सिस्टमलाई चाहिँ एक्टिभ सिस्टम भन्छ जस्तै जुन रुफहरु चाहिँ यस्तो छ जहाँनेर चाहिँ यो चाहिँ स्टोरेज ट्याङ्कहरु राख्न फिजिबल छैन भने
यस्तो पम्प युज गरेर फोर्स सर्कुलेटिङ भन्छ, यस्तो युज गरेर गर्न सकिन्छ। तर बेसिकली हामीले देखिरहेको हाम्रो घरमा युज हुने डोमेस्टिक सिस्टममा चाहिँ यो प्यासिभ टाइपको हुन्छ। हेर्नुहोस् त, सर्टेन हाइटमा चाहिँ वाटर ट्याङ्क हुन्छ, त्यसको सर्टेन हाइट तलपट्टि चाहिँ यस्तो खालको यो सोलर थर्मल सिस्टम भयो। र यो चाहिँ नेचुरल, यो चाहिँ थर्मोडाइनामिकली चाहिँ वाटरको फ्लो हुन्छ, यसमा कुनै पनि एक्सटर्नल पावर सप्लाई चाहिँदैन। र यस्तो खालकोलाई चाहिँ प्यासिभ सिस्टम भन्छ। हेर्नुहोस् त, यसको प्रिन्सिपल पनि एकदमै सजिलो छ। सर्टेन हाइटमा चाहिँ वाटर ट्याङ्क भयो, यहाँबाट कोल्ड वाटर सिस्टम चाहिँ सप्लाई गरिन्छ। यो चाहिँ कन्टेनरबाट यो चाहिँ हट वाटर कन्टेनरको तल्लोपट्टिको पार्टमा चाहिँ कोल्ड वाटर इनपुट गरिन्छ। र अब यो चाहिँ कलेक्टर भयो, यो तपाईँले ट्युब जस्तो देख्नुहुन्छ, यो कनेक्टिङ पाइप्स, यो कलेक्टर भयो। यसले चाहिँ सर्टेन टाइममा चाहिँ हिट गर्ने भयो। सो हिटेड वाटर चाहिँ यसको चाहिँ यो ट्याङ्कको माथिपट्टि जाने भयो, कोल्ड वाटर चाहिँ तल्लोपट्टि हुन्छ। र यो माथिबाट मैले आउटपुट लिएँ भने चाहिँ हाम्रो तल धारासम्म चाहिँ तातो पानी आउँछ। यो बेसिक प्रिन्सिपल है। र टाइप्स है, हेर्नुहोस् त यहाँनिर कति टाइपको छ यो। यदि अकर्डिङ टु युज हेर्ने हो भने चाहिँ प्यासिभ र एक्टिभ भयो। तर अकर्डिङ टु कलेक्टर प्रिन्सिपल, कलेक्टरको डिजाइन अनुसार हेर्ने हो भने चाहिँ इट इज ब्याच कलेक्टर, एकदमै पुरानो हो यो, बेसिकली युज हुँदैन। त्यसपछि फ्ल्याट प्लेट कलेक्टर एन्ड इभ्याकुएटेड ट्युब कलेक्टर। यो फ्ल्याट प्लेट कलेक्टर पनि तपाईँले पुरानो घरमा 10-15 वर्ष अगाडि राखेको सोलर थर्मललाई हेर्नुभयो भने यस्तो खालको फ्ल्याट प्लेट कलेक्टर देख्नुहुन्छ। र अहिले आउने सोलर कलेक्टरहरू, सोलर थर्मल सिस्टम चाहिँ सबै के हो त, इभ्याकुएटेड ट्युब कलेक्टर। सो योभन्दा मोर इफिसियन्ट हुन्छ है। सो ब्याच कलेक्टर भनेको सिम्पली के हो त, यो चाहिँ हिटेड एन्ड स्टोर अ ब्याच एट अ टाइम भनेको यो तपाईँले कुनै पनि ट्याङ्कीमा पानी राखेर लाइटमा चाहिँ सनलाइटमा चाहिँ एक्सपोज गरे जस्तै हो, सिम्पल होइन। त्यसले चाहिँ पानी ट्याङ्क पनि स्टोर पनि गर्ने भयो, र त्यसले चाहिँ सोलर रेडिएसनलाई एब्जर्ब गरेर त्यो पानी चाहिँ हिट पनि गर्ने भयो। र यसको इफिसियन्सी एकदमै कम हुन्छ होइन। यो बेसिकली एग्रिकल्चर सेक्टरमा चाहिँ कहीँ युज भएको देखाएको छु मैले, तर यो हाम्रो डोमेस्टिक सेक्टरमा, इन्स्टिट्युसनल सेक्टरमा मैले यस्तो खालको चाहिँ देखाएको छैन है। यसलाई के भन्छ त, इन्टिग्रेटेड कलेक्टर एन्ड स्टोरेज सिस्टम पनि भन्छ। अब हेर्नुहोस् त, फ्ल्याट प्लेट कलेक्टर भनेको के हो, म तपाईँलाई पहिला इमेज देखाउँछु है। यहाँ फ्ल्याट प्लेट र ओके यहाँ हेर्नुहोस् त, यो रुफ देख्नुहुन्छ है। यो रुफमा हेर्नुहोस् त, दुईवटा सिस्टम छ। एउटा चाहिँ इभ्याकुएटेड, यो राइट ह्यान्ड साइडतिर चाहिँ इभ्याकुएटेड ट्युब, तपाईँले हेर्दाखेरि ट्युब जस्तो देख्नुहुन्छ होइन। यो लेफ्ट ह्यान्ड साइडतिरको इमेज चाहिँ यो चाहिँ हेर्दाखेरि चाहिँ बाहिरपट्टि एउटा फ्ल्याट मिरर सिसा हुन्छ होइन, हेर्ने बित्तिकै फ्ल्याट देख्नुहुन्छ। सो यो चाहिँ फ्ल्याट प्लेट भयो, यो चाहिँ इभ्याकुएटेड ट्युब भयो। र पुरानो सिस्टममा चाहिँ यस्तो देखिन्छ, अहिले नयाँ सिस्टममा चाहिँ इभ्याकुएटेड ट्युबवाला नै देखिन्छ है। अब हेरौँ यहाँ, ओके। बेसिकली फ्ल्याट प्लेट कलेक्टरमा चाहिँ के हुन्छ भने हेर्नुहोस् त, यहाँनिर कपर ट्युब्स, बेसिकली यो कपर ट्युब्सहरू युज हुन्छ यो पाइपको लागि चाहिँ, यो वाटर सर्कुलेट हुनको लागि, वाटर फ्लो हुनको लागि कपर ट्युब्सहरू युज हुन्छ। कपर ट्युब्स फिटेड टु फ्ल्याट एब्जर्बर प्लेट, अनि जुन ब्ल्याक बडी हुन्छ कुनै पनि एउटा सर्फेसमा, यो ब्ल्याक बडी सर्फेसमा मैले चाहिँ कपर ट्युबहरू राखेर त्यो कपर ट्युबमा चाहिँ वाटर सर्कुलेट गरेँ भने यो पानी चाहिँ हिटेड हुन्छ होइन। त्यो चाहिँ ब्ल्याक बडीले चाहिँ रेडिएसन एब्जर्ब गर्छ, त्यसपछि त्यसले चाहिँ हिट चाहिँ ट्रान्सफर गर्ने भयो। एकदम बेसिक प्रिन्सिपल छ यसको चाहिँ है। र यो चाहिँ अब सिरिजमा यो दुईवटा तरिकाले राख्न सकिन्छ। एउटा चाहिँ इन्डिभिजुअल ट्युब पनि राख्न सकिन्छ होइन। तर एउटै ट्युबलाई सिरिजमा, जस्तै मैले यहाँ देखाएँ अघि, हेर्नुहोस् है, जस्तै यो फिगरमा एउटै ट्युबलाई चाहिँ यो सिरिजमा चाहिँ कनेक्सन गरिरहेछ, यसरी पनि राख्न सकिन्छ। तर यो इन्डिभिजुअल ट्युबलाई पनि राख्न सकिन्छ। तर बेसिकली तपाईँले हेऱ्यो भने चाहिँ यो सिरिज कनेक्सन पाउन सक्नुहुन्छ। एउटा ब्ल्याक कोटेड पाइप हुन्छ, त्यो पाइपलाई चाहिँ यसरी सिरिजमा चाहिँ सर्कुलेट गरिरहेको हुन्छ। द फ्ल्याट प्लेट एसेम्बली इज कन्टेन विथ एन इन्सुलेटेड बक्स एन्ड कभर्ड विथ टेम्पर ग्लास। सो टेम्पर ग्लासले चाहिँ यसलाई चाहिँ पुरै सिल्ड गर्नु पऱ्यो, नत्र तपाईँले यसले एब्जर्ब गरेको हिट चाहिँ फेरि बाहिर एटमोस्फियरमा चाहिँ त्यो लस हुन्छ, हिट लस हुन्छ। सो हिट लस नहोस् भन्नको लागि सिसाले चाहिँ कम्प्लिटली सिल्ड गर्नु पऱ्यो। यो सिसा चाहिँ नर्मल सिसा नभएर टेम्पर ग्लास हुन्छ, यो असिनाहरूले चाहिँ केही असर नगरोस् भन्नको लागि। त्यसपछि यो चाहिँ ओल्ड डिजाइन हो, यसको इफिसियन्सी पनि एकदमै के हो त, कम हुन्छ। र अहिले तपाईँले यस्तो खालको चाहिँ बेसिकली देख्न पाउनुहुन्न है। यसको वर्किङ प्रिन्सिपललाई हेर्नुहोस् न, अघि मैले भने कोल्ड स्टोरेज ट्याङ्क अलिकति माथि हुन्छ हो। त्यसपछि यो चाहिँ हट वाटर स्टोरेज ट्याङ्क भयो, यो कलेक्टर भयो। यहाँ सर्कुलेटिङ पाइप्सहरू, यदि फ्ल्याट प्लेट हो भने यहाँ पाइपहरूलाई चाहिँ सर्कुलेट गरिराखेको हुन्छ। यदि इभ्याकुएटेड ट्युब हो भने
यहाँनिर चाहिँ ट्युब टाइपको हुने भयो, तर वर्किङ प्रिन्सिपल दुइटैको सेम है। यो इन्स्टलेसन स्ट्रक्चर चाहिँ सेम नै हो। सिमलाई हेर्नुहोस् त, चिसो पानी चाहिँ तलपट्टि रहन्छ, अनि जब पानी चाहिँ हिटेड हुन्छ तातो पानी चाहिँ माथितिर रहन्छ भने चाहिँ मैले चाहिँ इनपुट चाहिँ लोवर साइडबाट दिनु पर्यो। यो ट्याङ्कमा इनपुट चाहिँ लोवर साइडबाट दिनु पर्यो। र मैले हाम्रो जुन उमा जाने रुममा जाने वाटरको पाइपको आउटलेट चाहिँ यो अप्पर पार्टबाट दिनु पर्यो भने चाहिँ तातो पानी चाहिँ माथिबाट जाने भयो, चिसो पानी। एउटा यो एयर भेन्ट सिस्टम छ। यो एयर भेन्ट सिस्टम भनेको चाहिँ कहिलेकाहीँ चाहिँ यो चाहिँ एक्सेसिभ हिट भयो भने, वाटर एक्सेसिभ हिट भयो भने यो ट्याङ्क चाहिँ ब्लास्ट नहोस् भनेर यसले चाहिँ हिट रिलिज गर्नको लागि चाहिँ एउटा एयर भेन्ट राखेको हुन्छ। र कहिलेकाहीँ तपाईँले यसको साइडमा चाहिँ एउटा चाहिँ एक्सटर्नल हिटर पनि, जुन इलेक्ट्रिक रड हुन्छ नि, हामीले कहिलेकाहीँ घरमा चाहिँ पानी तताउनलाई एउटा इलेक्ट्रिक रड पाउँछ, त्यस्तो रडहरू पनि यसकोमा इन्सर्ट गरेको हुन्छ, राखेको हुन्छ। त्यो चाहिँ अप्सनल भयो। जस्तै कहिलेकाहीँ घाम लागेन, 2-3 दिनसम्म घाम लागेन, तर तपाईँलाई चाहिँ तातो पानी चाहिरहेको छ भने तपाईँले एक्सटर्नल पावर सप्लाई गरेर अथवा हाम्रो लाइनबाट चाहिँ पावर सप्लाई गरेर यो पानीलाई पनि हिट गर्न सक्नुहुन्छ। त्यो एउटा अप्सन चाहिँ हुन्छ। त्यो अप्सनलाई तपाईँले अफ पनि गर्न मिल्ने भयो, भन्नाले पावर कट गर्नु पनि मिल्ने भयो। यदि घाम लागिरहेको बेला, घाम नलाग्ने दिनहरूमा चाहिँ त्यो पावर चाहिँ तपाईँले सप्लाई गरेर राखिरहन मिल्छ है। सो बेसिकली यसको प्रिन्सिपल यही हो। इन्स्टलेसन इज सेम फर अल टाइप्स बट कलेक्टर इज डिफ्रेन्ट भनेको मैले इभ्याकुएटेड ट्युब र फ्ल्याट प्लेट ट्युबमा यो स्ट्रक्चर सबै सेम नै हो। पाइप कहाँ राख्ने, कोल्ड स्टोरेज ट्याङ्क कहाँ राख्ने, यो सबै चिज सेम नै हो। बेसिकली यो कलेक्टरले कसरी हिट चाहिँ कलेक्ट गर्छ र कसरी सर्कुलेट गर्छ, कसरी इफिसियन्सी बढाउन सकिन्छ भन्ने मात्र फरक हो है। यो स्टोरेज ट्याङ्क पनि सेम नै हो। र यहाँ एयर भेन्ट छ। यो एयर भेन्टको बेसिकली 2-3वटा काम छ है। यसको चाहिँ फर्स्ट काम चाहिँ के भयो त, यसले चाहिँ एक्सेसिभ टेम्परेचर राइज भयो भने यसले चाहिँ रिलिज गर्नको लागि काम गर्ने भयो। अर्को चाहिँ बेसिकली यो ट्याङ्की चाहिँ कहिलेकाहीँ चाहिँ पानी सिद्धियो, यो ट्याङ्की चाहिँ खाली भयो भने यसले चाहिँ एयर चाहिँ भित्र जान पाउने भयो। सो एयर भित्र गयो भने यो ट्याङ्कीभित्रको प्रेसर र यो एटमोस्फियर प्रेसर चाहिँ सेम हुने भयो भने चाहिँ यो ट्याङ्की चाहिँ कहिलेकाहीँ चाहिँ ब्रस्ट नहुनसक्छ, भनौँ न, क्र्याक नहुनसक्छ। कहिलेकाहीँ चाहिँ फेरि यो चाहिँ भित्रको टेम्परेचर, भित्रको प्रेसर र बाहिरको प्रेसर फरक भयो भने, यो चाहिँ खाली भएको बेलामा प्रेसर डिफ्रेन्ट भयो भने यो ट्याङ्की चाहिँ क्र्याक आउन सक्छ। सो त्यस्तो नहोस् भन्नको लागि यसले काम गर्ने भयो। सो राइज अफ लाइटनिङ स्ट्राइक विन भेन्ट। सो अब लाइटनिङ स्ट्राइक परेको बेला एउटा रिस्क फ्याक्टर चाहिँ, यदि यो मेटालिक हो भने लाइटनिङ स्ट्राइक परेको बेलामा चाहिँ यसले चाहिँ फेरि अर्को चाहिँ एउटा रिस्क फ्याक्टर भयो। यसले चाहिँ त्यो चाहिँ लाइटनिङलाई चाहिँ एब्जर्ब गर्न सक्छ, यसले चाहिँ अर्थिङको काम गर्न सक्छ है। सो चाहिँ त्यसको एउटा ड्रब्याक भयो। अर्को चाहिँ अब एकदमै पावरफुल विन्डको आएको बेला, किनभने यो अलिकति यो कोल्ड स्टोरेज ट्याङ्कीभन्दा अलिकति माथिसम्म गएको हुन्छ। सो विन्ड, स्ट्रङ विन्ड आएको बेला यो चाहिँ ब्रेकडाउन हुनसक्छ, ब्रेक हुनसक्छ भन्ने कुरा भयो। र यसको लागि यसको अब अप्सनल के हुनसक्छ त भन्दाखेरि यहाँनिर किन देखाने हो, यो चाहिँ एयर भेन्टिलेसन सिस्टम राख्न सकिन्छ। यस्तो अब दुईवटा मैले ड्रब्याक भने, त्यो ड्रब्याकले यसलाई यदि कन्सिडर गर्ने हो भने एयर भेन्टिलेसन सिस्टम राख्न सकिन्छ, प्रेसर रिलिजिङ भल्भहरू राख्न सकिन्छ, अथवा यो ट्याङ्क नै एक्सपान्सन ट्याङ्क राख्न सकिन्छ। तर हेर्नुहोस् त, एक्सपान्सन ट्याङ्क राखेको पनि प्रेसर रिलिजिङ भल्भहरू यिनीहरू राख्यो भने चाहिँ अलिकति कम्प्लेक्स हुन्छ, अलिकति एक्सपेन्सिभ हुन्छ। त्योभन्दा बेटर चाहिँ के हो त, यही नै यो एयर भेन्ट सिस्टमै तपाईँले देख्नुहुन्छ। अहिले घरमा तपाईँले हेऱ्यो भने, आफ्नै घरमा पनि राखेको छ भने हेर्नुहोस्, माथिपट्टि एउटा पाइप चाहिँ बेसिकली राखेको हुन्छ, सस्तो पनि हुन्छ। र कतिमा राख्ने भन्दाखेरि हेर्नुहोस् त, यहाँनिर यो चाहिँ बेसिकली एउटा गाइडलाइन छ। अब यो चाहिँ इन्डियन एउटा गाइडलाइन छ है। सो यसले के भन्छ त, यो हाम्रो चाहिँ वाटर स्टोरेज ट्याङ्क भन्दा कम्तीमा पनि 6 इन्चको डिफ्रेन्स हुनु पर्यो है। यो कोल्ड स्टोरेज र हट स्टोरेज ट्याङ्कको बिचको ग्याप चाहिँ यति हुनु पर्यो भनेर भन्छ। सिमिलरली अब यो एयर भेन्ट चाहिँ कतिसम्म लाने भन्दाखेरि यो कोल्ड स्टोरेज ट्याङ्क भन्दा जस्ट माथिसम्म पुर्याउनु पर्यो। ओके, अब इभ्याकुएटेड ट्युब। सो यो हेर्ने बित्तिकै थाहा हुन्छ तपाईँलाई कुन चाहिँ फ्ल्याट प्लेट हो, कुन चाहिँ इभ्याकुएटेड ट्युब हो भन्ने कुरा चाहिँ हेर्ने बित्तिकै थाहा हुन्छ। अब यसमा डिफ्रेन्स के हुन्छ भने, यो ट्युबमा तपाईँले हेर्नुभयो भने यो ट्युबको 2टा लेयर हुन्छ। यो आउटर पाइप र इनर पाइप भनौँ न, आउटर लेयर र इनर लेयर हुन्छ। र आउटर लेयर र इनर लेयरको बिचमा चाहिँ भ्याकुम हुन्छ, त्यही भएर यसलाई चाहिँ इभ्याकुएटेड ट्युब भन्छ। द्याट मिन्स त्यहाँनिरको एयर चाहिँ सबै इभ्याकुएट गरेको हुन्छ, भ्याकुम हुन्छ। सो त्यो भ्याकुम भइसकेपछि चाहिँ के हुन्छ त, अब यो सोलरले एब्जर्ब गरेको हिट चाहिँ बाहिरतिर चाहिँ हिट लस चाहिँ एकदमै कम हुन्छ। सो भ्याकुममा हिट लस चाहिँ कम हुने भयो। सो मेन डिफ्रेन्स त्यही नै हो, यो फ्ल्याट प्लेट सिस्टम र इभ्याकुएटेड ट्युब सिस्टमको मेन डिफ्रेन्स त्यही नै हो। यसमा चाहिँ पाइपलाई सर्कुलेट गरिरहेको हुन्छ फ्ल्याट प्लेट कलेक्टरमा,
तर इभ्याकुएटेड ट्युब कलेक्टरमा चाहिँ हिट लस घटाउनको लागि अथवा यसको इफिसियन्सीलाई बढाउनको लागि यो ट्युबलाई चाहिँ यो ट्युबको दुईटा लेयरमा चाहिँ इभ्याकुएट गरे हुन्छ भनौँ न भ्याकुम हुन्छ सो त्यो भ्याकुमले गर्दाखेरि यसको इफिसियन्सी चाहिँ बढ्छ सो यसले बेसिकली त्यही भन्छ कन्टेनिङ हिट ट्रान्सफर फ्लुइड इज सराउन्डेड बाई अ लार्जर ट्युब अब यसमा एउटा यसको सजिलो चाहिँ के छ भने उतापट्टि चाहिँ फ्ल्याट प्लेटमा चाहिँ जस्तै कुनै एउटा पाइपमा प्रब्लम आयो भने त्यो सिरिज कनेक्सन थियो त्यही भएर पुरै तपाईँले चाहिँ इन्टायर सिस्टम फेर्नुपर्ने हुनसक्छ तर यसमा चाहिँ कुनै बेला कुनै एउटा ट्युबमा प्रब्लम आयो भने तपाईँले यो ट्युब मात्र रिप्लेस गर्न मिल्छ सजिलो छ यसको चाहिँ मेन्टेनेन्स गर्न पनि सजिलो छ सो यो चाहिँ के भन्दा मोडर्न डिजाइन भयो तर यसको एक्सपेन्सिभ हुन्छ इभ्याकुएटेड ट्युब कलेक्टर्स क्यान कस्ट ट्वाइस एज मच एज स्क्वायर फुट एज फ्ल्याट प्लेट कलेक्टर प्राइस चाहिँ डबलै पर्न सक्छ तर यसको लाइफ पनि बढी हुन्छ इफिसियन्सी पनि बढी हुन्छ भन्नाको मतलब तपाईँले सर्टेन भनौँ न 200 लिटर वाटर यदि युज गर्ने डेली युज हो भने त्यसको लागि यसको साइज पनि कम हुने भयो यसको इफिसियन्सी बढी भएको हुनाले साइज पनि कम हुने भयो र यो इभ्याकुएटेड ट्युब पनि डिफ्रेन्ट टाइपको हुन्छ जस्तो यो हिट कलेक्सन कसरी गर्ने भन्ने कुरामा त्यो मेकानिजम अनुसार यसको चाहिँ डिफ्रेन्ट टाइपको छ जस्तो एउटा इभ्याकुएटेड ट्युब कलेक्टर सिम्पल टाइपको भयो इभ्याकुएटेड ट्युब कलेक्टर अर्को चाहिँ हिट पाइप इभ्याकुएटेड ट्युब यहाँ एउटा हिट पाइप तपाईँले देख्न पाउनुहुन्छ त्यो कलेक्टरभित्र अर्को चाहिँ के भन्दा हिट पाइप इभ्याकुएटेड ट्युब विथ हिट ट्रान्सफर फ्लुइड यो तीनटा चिज चाहिँ बेसिकली पाउँछ तर हाम्रो नेपालमा आएको चाहिँ एकदमै सिम्पल टाइपको यो टाइपको यहाँ यसमा चाहिँ सिम्पल यो चाहिँ वाटर नै यो त पाइपभित्र वाटर नै सर्कुलेट हुन्छ जस्तै यहाँ त हट वाटर भयो कोल्ड वाटर भयो यो एउटा इभ्याकुएटेड ट्युब भयो यहाँ दुईटा लेयर हुन्छ दुईटा लेयरको बिचमा चाहिँ भ्याकुम हुने भयो र वाटर हरेक पाइपमा चाहिँ हरेक ट्युबमा चाहिँ वाटर यसरी सर्कुलेट हुन्छ चिसो पानी चाहिँ तल आउने भयो तातो पानी चाहिँ माथि गएर स्टोरेज ट्याङ्कमा बस्ने भयो है यसको बेसिक प्रिन्सिपल मैले चाहिँ अब यो तपाईँको घरमा यदि छ भने तपाईँले अब हेर्न सक्नुहुन्छ होइन त्यसको इच एन्ड एभ्री पार्ट के हो भनेर तपाईँले हेर्न सक्नुहुन्छ यदि छैन भने यहाँ मैले एउटा युट्युब भिडियो राखिदिएको छु हरेकमा मैले एउटा युट्युब भिडियो राखिदिएको छु यसले चाहिँ यो पार्ट फर इक्जाम्पल यो खोलौँ यसले के भन्छ तपाईँ यो पुरै सिस्टमको चाहिँ यो पार्ट एक्सप्लेन गरेको छ यो हेरेर खोलेर इभन यो ट्युबभित्र के हुन्छ भने यो ट्युबलाई ब्रेक गरेर यो भित्रको पनि लेयर बाई लेयर देखाइदिन्छ यसमा हेर्नुहोस् है तो दोस्तों पहले हम समझ लेते हैं कि ल यहाँ एउटा इन्डियन भिडियो छ है साउन्ड तपाईँकोमा नआउनु पनि सक्छ साउन्ड आइरहेछ आइरहेछ ओके भेरी गुड ल उसले चाहिँ हरेक यो मैले भनेको कुराहरू नै हो है यो तपाईँले हेर्नुहोस् है यो भिडियो हेर्नुहोस् है मैले हरेक उसको लागि चाहिँ अब घरमा जसको छ उसले चाहिँ घरमै हेर्न पनि सक्ने भयो यो खोलेर यसलाई निकाल्न पनि सकिन्छ अलिकति फेरि जबरजस्ती चाहिँ ननिकाल्नु होइन अलिकति राम्रोसँग स्टडी गरेर यो तपाईँले निकालेर आफूले हेर्न पनि सक्नुहुन्छ यो सेफली निकालेर हेरेर त्यसो फेरि तपाईँले राख्न सक्नुहुन्छ है यदि घरमा छ भने छैन भने युट्युब भिडियो हेर्नुहोस् थर्मोसिम्सन प्रोसेस पनि भन्छ किनभने यो चाहिँ के अरे नेचुरल यो फ्लो चाहिँ थर्मोडाइनामिकली नेचुरल फ्लो भएको हुनाले यसलाई चाहिँ थर्मोसिम्सन प्रोसेस पनि भन्ने रहेछ है यसलाई चाहिँ अब अर्को हेर्नुहोस् त त्योभन्दा अलिकति बेटर अहिलेको भन्दा अलिकति बेटर हिट पाइप इभ्याकुएटेड ट्युब सो यसमा चाहिँ पानी आफैमा चाहिँ यहाँ सर्कुलेट हुने भयो हेर्नुहोस् त यहाँनिर यो पाइपभित्र वाटर सर्कुलेट हुने भयो तर यसमा चाहिँ त्यस्तो हुँदैन यसमा चाहिँ एउटा हिट पाइप हुन्छ हेर्नुहोस् त यहाँनिर हिट पाइप छ हरेक ट्युब बाहिरबाट हेर्दाखेरि चाहिँ त्यस्तै देखिन्छ तपाईँले बाहिरबाट हेरेर चाहिँ थाहा हुँदैन होइन बाहिरबाट तपाईँले झट्टै हेर्ने बित्तिकै यो चाहिँ हिट पाइपवाला हो कि यो चाहिँ नर्मल इभ्याकुएटेड ट्युब हो भन्ने कुरा थाहा हुँदैन तर यसको भित्रको स्ट्रक्चर हेरिसकेपछि चाहिँ जस्तै यो चाहिँ मेन ट्याङ्क भयो यो माथिको पोर्सन चाहिँ यो मेन ट्याङ्कको पनि भित्रकोतिरको पार्ट मैले देखाएँ होइन सो हरेक पाइपमा चाहिँ यसको यो इभ्याकुएटेड ट्युबको स्ट्रक्चर त्यही नै हो दुईटा लेयर हुन्छ दुईटा लेयरको बिचमा चाहिँ भ्याकुम हुने भयो तर यसमा चाहिँ यो पानी यहाँ सर्कुलेट नभएर यहाँ एउटा हिट पाइप छ होइन त यो हिट पाइपले चाहिँ जस्तै यहाँ हेर्नुहोस् न हिट पाइप छ यो हिट पाइपले चाहिँ हिट चाहिँ यतातिर ट्रान्सफर गर्ने भयो यसले ट्रान्सफर गरेको हिट चाहिँ यो हिट एक्सचेन्जरबाट चाहिँ जस्तै यहाँ एउटा कोल्ड वाटर आइरहेछ यो कोल्ड वाटरकोसँग चाहिँ यसले हिट एक्सचेन्ज गर्ने भयो त्यसपछि यसको आउटपुटमा चाहिँ हट वाटर आउने भयो प्रिन्सिपल त्यति मात्र फरक हो
जस्तै हेर्नु एउटा एनिमेसन के भन्छ। यसको पनि मैले भिडियो लेखिदिएको यहाँ राखिदिएको छु। यसको पनि पार्ट बाई पार्ट उसले चाहिँ यो चाहिँ एउटा ब्रिटेनको कि कहाँको छ यो भिडियो, तपाईँले हेर्न सक्नुहुन्छ है। यो हिट ट्रान्सफर पाइप है। एकदम सिम्पल छ है। मैले चाहिँ 1000 शब्द बोल्नु र 1 मिनटको भिडियो हेर्नुमा चाहिँ त्यो मलाई इफेक्टिभ हुने भयो। ओके, यो कुरा चाहिँ त्यो भयो है। र यो चाहिँ एब्जर्भ प्लेट भनेको चाहिँ यसको तलपट्टि चाहिँ एउटा ब्ल्याक कोटिङ हुन्छ, यसले चाहिँ रेडिएसन चाहिँ एब्जर्भ गर्ने भयो। र अर्को हेर्नुहोस् न, हिट पाइप इभ्याकुएटेड ट्युब कलेक्टर विथ हिट ट्रान्सफर फ्लुइड। अब त्यसमा यसमा के फरक छ फेरि यसमा हेर्नुहोस्। अब यसमा चाहिँ यो भित्रको पाइपमा चाहिँ यो एउटा हिट ट्रान्सफर फ्लुइड राखेको हुन्छ है। हिट ट्रान्सफर फ्लुइड भनेको फर इक्जाम्पल यहाँ के भन्छ अल्कोहल हुनसक्छ, जसले चाहिँ जस्तै हेर्नु लिक्विड अल्कोहल हुन्छ। सो यो अल्कोहल चाहिँ इजिली भनेको सजिलै चाहिँ इभ्यापोरेट हुने भयो। सो यसले चाहिँ हिट रिसिभ गर्छ, यो अल्कोहल चाहिँ इभ्यापोरेट भएर माथिपट्टि जाने भयो। यहाँनिर अब यसले हिट एक्सचेन्ज हुने भयो, अनि यसले कन्डेन्स भएर फेरि कता आउने भयो त तलपट्टि आउने भयो। सो यसलाई चाहिँ बेसिकली सर्टेन एङ्गलमा चाहिँ टिल्ट गरेर राख्नुपर्ने हुन्छ है। सो बेसिकली हिट कसले एक्सचेन्ज गर्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हिट ट्रान्सफर फ्लुइड हुन्छ। यो हिट ट्रान्सफर फ्लुइडले चाहिँ यो हिट एक्सचेन्जरमा गएर हिट चाहिँ एक्सचेन्ज गर्न सक्ने भयो। यसको बेसिक प्रिन्सिपल चाहिँ त्यो भयो है। बेसिकली तीन टाइपको मैले भने होइन। एउटा चाहिँ पानी आफैमा, यो ट्युबभित्र पानी आफैमा सर्कुलेट हुने, हिट पाइपले चाहिँ हिट एक्सचेन्ज गर्ने, र हिट पाइप विथ लिक्विड होइन, हिट ट्रान्सफर लिक्विड, यो तीनटा। र यो चाहिँ मोस्ट इफिसियन्ट हुन्छ भनेर भन्छ है। अब यसको पनि केही ड्रब्याकहरू छ है। यो चाहिँ दिस इज यसको ड्रब्याक भनेको चाहिँ त्यही हो। यसलाई चाहिँ अब हामीले चाहिँ सर्टेन डिग्रीमा, किनभने यो चाहिँ कन्डेन्स भएर तल आउनु पऱ्यो, लिक्विड तल आउनु पऱ्यो। सो यसको लागि चाहिँ सर्टेन डिग्रीमा टिल गरेर राख्नु पऱ्यो। अब नेपाल जस्तो ठाउँमा त यो अटोमेटिकली हामीले चाहिँ 30 डिग्रीमा टिल गरेरै राख्नुपर्ने हुन्छ, प्रब्लम भएन। तर अब अन्य देशहरूमा चाहिँ टिल्ट एङ्गल जानेर चाहिँ कम हुन्छ, त्यसमा चाहिँ यो बेसिकली युज हुँदैन। त्यसको सट्टामा चाहिँ यो हिट पाइप इभ्याकुएटेड ट्युब नै युज हुन्छ। सो अरू कुरा सबै सेम नै हो होइन। सिल हुन्छ भन्ने कुरा सेम नै हो, त्यसपछि भ्याक्युम हुन्छ भन्ने कुरा अरू चाहिँ सबै सेम नै हो। फर इक्जाम्पल यहाँ हेर्नुहोस् त ल, त्यसकै अझ मेन डिटेलमा छ यहाँ। सो यो कोल फ्लुइड, यो चाहिँ जस्तै अल्कोहल हो भने चिसो अल्कोहल तल आउने भयो, यो चाहिँ इभ्यापोरेट भएर माथि जान्छ। यो जुन हाम्रो वाटर स्टोरेज ट्याङ्क छ त्यसमा चाहिँ गएर हिट चाहिँ एक्सचेन्ज हुने भयो। सो यसको पनि भिडियो छ, हेर्नुहोस्। 30 डिग्रीमा बेसिकली 30 डिग्रीमा टिल गर्नुपर्छ भन्छ। सो यो दुईटाको एडभान्टेज चाहिँ यो हिट पाइप इभ्याकुएटेड ट्युब विथ ट्रान्सफर फ्लुइड, यो यसको र यो हिट पाइपवालाको र यो चाहिँ नर्मलवालाकोमा के डिफ्रेन्स छ भने यो चाहिँ वेट कनेक्सन हुन्छ यसको बिचमा चाहिँ। हेर्नुहोस् त, यो पाइप र यो कोल्ड स्टोरेज, यो चाहिँ हट वाटर स्टोरेज ट्याङ्कको बिचमा चाहिँ वेट कनेक्सन हुन्छ। भन्नुको मतलब पानी आफै सर्कुलेसन हुने भयो। सो यो मेन्टेनेन्स गर्दाखेरि तपाईँले चाहिँ अब यो जस्तै यो पाइप निकाल्यो भने यो पाइपभरि पानी नै पानी हुन्छ होइन, त्यो मेन्टेनेन्सको लागि अलिकति प्रब्लम हुनसक्छ। सो यो चाहिँ वेट कनेक्सन भयो। तर यसमा चाहिँ यो दुईटामा चाहिँ ड्राई कनेक्सन हुन्छ। सो यहाँ पानी आफैमा सर्कुलेट हुँदैन। सो तपाईँले यसलाई इजिली मेन्टेनेन्स गर्न सक्नुहुन्छ। सो यो दुइटै केसमा चाहिँ ड्राई कनेक्सन हुन्छ भन्छ है। सो यसमा अर्को सजिलो के छ त, क्र्याकिङ भयो, ब्रेकिङ भयो भने इन्डिभिजुअली चाहिँ तपाईँले चाहिँ रिप्लेस गर्न मिल्छ। सो यो चाहिँ मोडुलर एसेम्ब्ली भयो। तपाईँले चाहिँ जस्तै साइज पुगेन, जस्तै पानी चाहिँ हट वाटर डिमान्ड चाहिँ बढ्यो, जस्तै 2 वर्षपछि चाहिँ अब फ्यामिलीमा चाहिँ 2 जना मेम्बर थपिए भने अब त पुरानो डिजाइनले तपाईँलाई पुग्दैन भनेपछि त्यसको साइज बढाउनु पऱ्यो भने सिम्पल तपाईँले पाइपलाई चाहिँ
इन्स्टल गरेर बनाउन सक्नुहुन्छ, ट्युबलाई इन्स्टल गरेर बनाउन सक्नुहुन्छ। सो दिस इज मोडुलर एसेम्ब्ली भन्छ। र यो यस्तो खालको एक्सपेरिमेन्ट हामीले चाहिँ अब पछि कलेजमा इफेक्ट अफ टिल्ट एङ्गल अन पर्फर्मेन्स इभ्यालुएसन अफ सोलर वाटर हिटर, यसमा जस्तै यहाँ बेसिकली हामीले 30 डिग्रीमा राख्छौँ। 30 डिग्रीमा नराखेर यसलाई मैले 40 मा राखेँ भने के हुन्छ, 20 मा राखेँ भने के हुन्छ भन्नाले यसको पर्फर्मेन्स कस्तो हुन्छ भन्ने कुरा हामीले एउटा स्टडी गर्न सकिने भयो। सो अनुसार हामीले कुनै पनि लोकेसनमा चाहिँ अप्टिमम टिल्ट एङ्गल कति हो भनेर हामीले निकाल्न सक्ने भयो। अर्को चाहिँ के छ, पर्फर्मेन्स इभ्यालुएसन अफ डिफ्रेन्ट टाइप्स अफ सोलर वाटर हिटर। बेसिकली मैले 3टा भने। सो यो 3 टाइपको चाहिँ पर्फर्मेन्स कस्तो हुन्छ भनेर यदि हामीसँग 3टै छ भने पर्फर्मेन्स इभ्यालुएसन पनि गर्न सकिने भयो भने चाहिँ कुन चाहिँ राम्रो, अब राम्रो मात्र भएर हुँदैन, फेरि कस्ट इफेक्टिभ हुनु पर्यो, मेन्टेनेन्स गर्न कुन सजिलो हुन्छ भन्ने भयो, त्यसपछि मार्केटमा इजिली अभाइलेबल कुन छ भन्ने कुरा हुने भयो। सिमिलर अर्को यो डाइरेक्ट फ्लो इभ्याकुएटेड ट्युब कलेक्टर भन्ने रहेछ। यो चाहिँ बेसिकली युज भएको मैले देखाएको छैन है, हेर्दाखेरि सेम नै हो, तर यो भित्र चाहिँ हेर्नु त यो चाहिँ यु सेपको एउटा पाइप हुन्छ। सो एउटा पाइप सेपबाट चाहिँ कोल्ड वाटर इन्टर हुन्छ भने अर्को सेपबाट चाहिँ कोल्ड वाटर चाहिँ एक्जिट हुने भनेको पानी चाहिँ कोल्ड वाटर चाहिँ इन्ट्री गर्नलाई एउटा डिफ्रेन्ट पाइप, त्यसपछि त्यसको एक्जिटको लागि आउटपुटको लागि चाहिँ डिफ्रेन्ट पाइप राखेको हुन्छ। यस्तो खालको पनि भन्नाले यसरी पनि डिजाइन गर्न सकिने भयो हैन। पानीलाई हिट गर्ने कुरा भयो, कसरी हिट गर्ने भन्ने कुरा चाहिँ डिफ्रेन्ट हुने भयो। र यो त्यति फ्लेक्सिबल पनि छैन हैन, र त्यति धेरै युज पनि छैन यो चाहिँ, किनभने यो पाइप सिस्टमै अलिकति कम्प्लेक्स हेर्नु न तपाईँले हेर्दाखेरि पनि अलिकति यो पाइपको भित्रको स्ट्रक्चरै कम्प्लेक्स देखिन्छ, म्यानुफ्याक्चरिङ कस्ट पनि हाई हुन्छ यसमा। सो कम्पेरिजन हेर्नुहोस् त अब बेसिकली के आयो, यो फ्ल्याट प्लेट पुरानो सिस्टम र अहिलेको इभ्याकुएटेड ट्युबमा चाहिँ के कम्पेरिजन भन्दाखेरि यहाँनिर मैले चाहिँ यसको चाहिँ मेरिट्स एन्ड डिमेरिट्स चाहिँ मैले एउटै रूपमा लेखिदिएको छु। फर इक्जाम्पल इभ्याकुएटेड ट्युब क्यान बी अ लट मोर एक्सपेन्सिभ, है मैले भने होइन, यो चाहिँ एक्सपेन्सिभ हुन्छ किनभने यसको चाहिँ म्यानुफ्याक्चरिङ कस्ट हाई हुने भयो। यो ट्युबलाई चाहिँ हरेक ट्युबलाई चाहिँ इभ्याकुएट गर्नु पर्यो, अब त्यसको छिटो एप्लिकेसन हुने भयो, प्रोसेसिङ कस्ट नै हाई हुन्छ। Evacuated tube are well suited to a flat plate collector, especially in area where it is often cloudy. यसको चाहिँ इफिसियन्सी बढी भएको हुनाले जस्तै अलि थोरै कम घाम लाग्ने ठाउँमा पनि यो इभ्याकुएटेड ट्युबले चाहिँ राम्रोसँग काम गर्छ। अनि यो फ्ल्याट प्लेट ट्युबलाई चाहिँ धेरै घाम लाग्नुपर्ने हुन्छ हैन, बादल पर्यो भने चाहिँ यसको पर्फर्मेन्स डाउन हुन्छ। तर यसको चाहिँ जस्तै घाम लागिरहेछ, सडनली बादल पर्यो भने यसले चाहिँ हिट लस चाहिँ कम गर्ने भएको हुनाले हिट चाहिँ सर्टेन टाइमसम्म हिट चाहिँ रिटेन गरिरहन्छ। सो त्यसले गर्दाखेरि चाहिँ थोरै घाम लागे पनि अथवा अफन बादल लागे पनि हामीले चाहिँ यसले चाहिँ काम गर्न सक्छ भन्ने कुरा यसले भने हैन। सो ड्यू टु द भ्याकुम इनसाइड द ग्लास ट्युब टोटल इफिसियन्सी यसको बढी हुने कुरा बस त्यो वेल अन्डरस्टुड भइहाल्यो हैन। त्यसपछि स्नोफल हुने ठाउँमा चाहिँ इभ्याकुएटेड ट्युब कलेक्टर विल नट लिक मच हिट फ्रम द कलेक्टर, देयरफोर द्याट मिन्स अब जहाँनिर चाहिँ स्नोफल हुन्छ यसले चाहिँ हिट चाहिँ बाहिर रिलिज गर्ने भएको हुनाले स्नोफल भयो भने त्यो हिटलाई के अरे स्नोलाई मेल्ट गरेर यसले काम गर्न सक्ने भयो। तर यसमा स्नोफल भयो भने चाहिँ हिट रिलिज गर्दैन, एकदमै कम गर्छ भनेपछि स्नो चाहिँ एकदमै धेरै टाइमसम्म चाहिँ यसको सर्फेसमा चाहिँ बसिरहन सक्छ। सो त्यस्तो ठाउँमा चाहिँ यो फ्ल्याट प्लेट कलेक्टर नै युज गर्दा राम्रो हुने भयो हैन। Similarly, evacuated tube collectors in cold climates can be installed at a higher angle to better face the sun. That means अब कति डिग्रीमा चाहिँ टिल गर्ने भन्ने कुरा भयो। यो चाहिँ लोकेसन अनुसार पनि हुन्छ, कति घाम लाग्छ भन्ने त्यो अनुसार पनि हुने भयो। र अर्को एउटा यो फ्ल्याट प्लेट कलेक्टरको एउटा राम्रो पार्ट चाहिँ के छ भने इट विल कलेक्ट सम हिट थ्रु द रिफ्लेक्टेड सनलाइट, भन्नाले यो चाहिँ रिफ्लेक्टेड लाइटबाट पनि रिफ्लेक्टेड रेडिएसनबाट पनि अथवा त्यसलाई हामीले डिफ्युज रेडिएसन भनेर अगाडिको पार्टमा पढ्यौँ हैन। सो डिफ्युज रेडिएसनले पनि यो चाहिँ फ्ल्याट प्लेट कलेक्टरमा चाहिँ काम गर्ने रहेछ। अब यसको मेन्टेनेन्सको लागि हेर्नु त यसमा के कुनै एउटा पाइपमा प्रब्लम आयो भने चाहिँ के भन्छ, इन्टायर फ्ल्याट प्यानल मस्ट बी रिप्लेस हैन, पुरै प्यानल रिप्लेस गर्नुपर्ने हुन्छ। यसमा चाहिँ एउटा ट्युबमा जस्तै ब्रेक भयो अथवा इन्टेन्सनली कसैले फुटाइदियो हैन, अब बच्चाले फुटाइदियो भने तपाईले कुनै एउटा पाइप जुन फुटेको छ त्यो मात्र रिप्लेस गर्न सकिने भयो। सो इभ्याकुएटेड ट्युबको चाहिँ हिट रिटेन्सन प्रोपर्टी यसको चाहिँ बेटर हुन्छ भन्छ है। तर अब हेर्नुस् त इफ अ ट्युब वे टु
लुज इट्स भ्याकुम जस्तै यो कहिलेकाहीँ चाहिँ यो ट्युबमा चाहिँ यो जुन भ्याकुम हुन्छ भने मैले त्यो भ्याकुम चाहिँ यसले लुज गर्यो भने अब यसले चाहिँ फेरि त्यति राम्रो पर्फर्मेन्स दिँदैन, यसले चाहिँ सिम्पली त्यो फ्ल्याट प्लेटको जस्तै पर्फर्मेन्स दिन्छ। त्यो भ्याकुम लुज भयो ब्रेक हुन्छ भने जरुरी छैन, यो भित्रको भ्याकुम लुज भयो भने यसको चाहिँ इन्डमा चाहिँ तपाईँले यो त व्हाइट स्पटहरू देख्न पाउनुहुन्छ। यो पाइपको चाहिँ तलमाथि त्यो व्हाइट स्पट देख्ने बित्तिकै यसको भ्याकुम चाहिँ रिलिज भइसक्यो भन्ने बुझ्नु पऱ्यो। सो भ्याकुम रिलिज भएपछि तपाईँले त्यो पाइप चाहिँ त्यो ट्युब चाहिँ फेर्नुपर्ने हुन्छ, रिप्लेस गर्नुपर्ने हुन्छ। अरू कुराहरू त्यही नै छ है। सो कन्ज्युमर निडिङ हट वाटर एट हाई टेम्परेचर इन अल क्लाइमेट सुड कन्सिडर इभ्याकुएटेड ट्युब। अहिले त बाई डिफल्ट यो यस्तो खालको चाहिँ आउनै छोडिसक्यो, तपाईँले अहिले चाहिँ बाई डिफल्ट इभ्याकुएटेड ट्युब नै पाउनुहुन्छ। र कहिलेकाहीँ तपाईँलाई चाहिँ स्पेसल युजमा जस्तै इन्डस्ट्रीहरूतिर फ्याक्ट्रीहरूतिर चाहिँ अलिकति यो कस्ट इफेक्टिभ हेर्ने हो भने तपाईँले यो स्पेसल डिजाइन गर्न सक्नुहुन्छ, फ्ल्याट प्लेटवाला डिजाइन गर्न सक्नुहुन्छ यदि पैसा हेर्ने हो भने। ओके, अब यति चिज भइसकेपछि अब हामीले चाहिँ एउटा बेसिकली सिम्पल डिजाइन छ है। यो सिम्पल डिजाइनमा चाहिँ हामीले यो सोलरको साइज चाहिँ कत्रो हुनुपर्छ, सोलर कलेक्टरको साइज चाहिँ कत्रो हुनुपर्छ भन्ने कुरा चाहिँ हेर्छौँ। यहाँ एउटा एक्सेल सिट छ, म तपाईँलाई देखाउँछु। यो यसमा नबुझ्ने केही छ? यहाँ नबुझ्ने त त्यस्तो खास मैले त केही देख्दिनँ है, टेक्निकली त्यस्तो केही छैन। हिटलाई कसरी कलेक्ट गर्ने भन्ने मात्र फरक हो। यसको ओभरअल प्रिन्सिपल चाहिँ सबैको जति टाइपको भने पनि सबै टाइपको चाहिँ के छ त सेम छ। ल अब यसमा हेर्नुहोस् है, यो एक्सेल सिट देखिन्छ है। देखिन्छ सर, देखिन्छ है। मैले चाहिँ यो डेस्कटप सेयर गरेपछि देखिनुपर्छ। ओके ल हेर्नुहोस्, यसमा बेसिकली के छ भने तपाईँले चाहिँ हट वाटर डिमान्ड थाहा भयो भने मैले चाहिँ अब कत्रो साइजको चाहिँ त्यो चाहिँ कलेक्टर राख्नु पर्यो। यो कलेक्टर भनेको जुन मैले अगाडि देखाएँ यसमा हेरौँ न। यो कलेक्टर यो देखियो नि जुन होइन, यो कलेक्टर चाहिँ जस्तो यहाँनिर यो चाहिँ 12 ट्युब हुन्छ, 24 ट्युब्स हुन्छ, यस्तो यस्तो हुन्छ। यो हरेक ट्युबको चाहिँ सर्टेन एरिया हुने भयो। सो यसको चाहिँ यो कलेक्टरको एरिया कति हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ, कत्रो साइजको राख्नुपर्ने हुन्छ, अथवा यस्तो सिस्टम कतिवटा राख्नुपर्ने हुनसक्छ। कुनै बिल्डिङमा तपाईँले चाहिँ यस्तो यस्तो चाहिँ 10-12वटा सिस्टमहरू पनि देख्न सक्नुहुन्छ। कुनैमा 2टा होला अलिक ठुलो बिल्डिङमा होइन, एउटा सानो रेजिडेन्सियल बिल्डिङमा चाहिँ एउटा भयो भने हुन्छ। तर अब इन्डस्ट्रीतिर त एउटाले पुग्दैन भनेपछि मैले चाहिँ के गर्नु पर्यो त, अब यो अनुसार तपाईँले चाहिँ कत्रो राख्नुपर्ने भन्ने कुरा चाहिँ पहिला निकाल्न सक्नुपर्ने हुन्छ है। अब त्यसको लागि हेर्नुहोस् यहाँ स्टेप बाई स्टेप, मैले स्टेप 1 स्टेप 2 अनि यतापट्टि स्टेप 3 यो 3टा स्टेपमा सिधिन्छ यसको डिजाइन है। सो फर्स्ट अफ अल हेर्नुहोस् त यहाँनिर एउटा यो चाहिँ डोमेस्टिक एप्लिकेसनको लागि म तपाईँलाई डिजाइन सिकाउँछु। डोमेस्टिक एप्लिकेसनको भइसकेपछि तपाईँले बेसिक यसको चाहिँ डिजाइन प्रिन्सिपल के रहेछ भन्ने थाहा भइसकेपछि तपाईँले चाहिँ कमर्सियल इन्डस्ट्रियल सबै ठाउँमा चाहिँ गर्न सक्नुहुन्छ है। जस्तै यहाँ हेर्नुहोस् त, पहिला फर्स्ट स्टेपमा के गर्नुपर्छ, डिटरमाइन हट वाटर डिमान्ड। यो तपाईँले कपीमा गर्न पनि सक्नुहुन्छ है। यो तपाईँले यो सुतेर हेर्ने भन्दा पनि सँगसँगै यो डिजाइनहरू तपाईँले गर्न सक्नुहुन्छ है कपीमा। हुन त म यो यसको पिडिएफ प्रोभाइड गर्छु, त्यही पनि तपाईँले अहिले गऱ्यो भने सजिलो हुन्छ। सो स्टेप फर्स्टमा के गर्ने त, डिटरमाइन हट वाटर डिमान्ड। सिस्टम साइजिङलाई तपाईँले कति पानी चाहिन्छ भन्ने कुरा चाहिँ निकाल्न सक्नु पर्यो। त्यसको लागि यहाँ एउटा रिफरेन्स छ, हेर्नुहोस् न मैले एउटा यो रिफरेन्स टेबल राखिदिएको छु। यो टेबलले के भन्छ भने रेजिडेन्सियल बिल्डिङमा हेर्नुहोस् त, रेजिडेन्सियल बिल्डिङमा हट वाटर डिमान्ड इन लिटर पर क्यापिटा पर डे, एकजना मान्छेलाई एक दिनमा चाहिँ कति लिटर पानी चाहिन्छ भन्ने कुरा चाहिँ यसले रिफरेन्स दिइरहेछ। यसको रिफरेन्समा चाहिँ हामीले डिजाइन गर्नुपर्ने हुन्छ। जस्तै रेजिडेन्सियल बिल्डिङमा हो भने हेर्नुहोस् त, एकजनालाई मिनिमम 30 लिटर चाहियो एक दिनमा, म्याक्सिमम 60 लिटर चाहियो। यो चाहिँ युएनको स्ट्यान्डर्ड हो एउटा है। एभरेजमा, सो मैले चाहिँ एभरेज डाटा लिइरहेको छु। सो एभरेजमा एउटा मान्छेलाई 50 लिटर पानी चाहियो भनेपछि एउटा फ्यामिलीमा चाहिँ 5 जना छ भने 250 लिटर पानी चाहियो भन्ने कुरा तपाईँले त्यसरी गर्नु पर्यो है। त्यसपछि एकोमोडेसनको लागि हेर्नुहोस् त, जस्तै होटलहरूमा एकजना मान्छेलाई चाहिँ कति चाहियो त, एभरेजमा 40 चाहियो, मिनिमम 20 देखि 60 सम्म चाहियो भनेपछि अब यहाँनिर कोल्ड वाटर टेम्परेचरको इनपुट कति, यो चाहिँ अब ठाउँ अनुसार फरक हुने भयो। सो हाम्रो केसमा चाहिँ नेपालको केसमा चाहिँ एभरेजमा के हो त, कोल्ड वाटर इनपुट टेम्परेचरलाई मैले के भनिरहेको छु, टिसी भनिरहेको छु। टिसी इक्वल्स टु मैले कति राखेको छु, 20 डिग्री राखिरहेको छु, 20 डिग्री सेन्टिग्रेड। त्यसपछि हट वाटर टेम्परेचर स्टोर इन अ ट्याङ्क, जुन मैले स्टोरेज ट्याङ्कमा देखाएँ, त्यो स्टोरेज ट्याङ्कमा स्टोर हुने वाटरको टेम्परेचर कति हुनुपर्ने, ल
बेसिकली यो 60, 65, 50 यस्तो रेन्जमा हुन्छ है। किनभने मान्छेलाई चाहिँ 55 डिग्री सेन्टिग्रेड 60 डिग्री सेन्टिग्रेड भयो भने उसलाई चाहिँ हट वाटर चाहिँ हट फिल हुन्छ होइन। त्यो चाहिँ मान्छेको लागि चाहिँ इनफ हुन्छ। सो टिएस भनेको चाहिँ 60 भयो र हाम्रो सावरमा आउनुपर्ने टेम्परेचर कति 55। हामीलाई फाइनली युज हुने टेम्परेचर चाहिँ 55 डिग्री सावरको टेम्परेचर भयो। 60 डिग्री भनेको चाहिँ स्टोरेज ट्याङ्कको टेम्परेचर भयो र 20 डिग्री भनेको चाहिँ इनलेट वाटरको टेम्परेचर भयो। सो यसको बेसिसमा अब हेर्नुहोस् न यहाँनिर फर इक्जाम्पल यहाँ के छ पपुलेसन होइन। डोमेस्टिकको लागि डोमेस्टिकमा भनेको एउटा घरमा 7 जना मान्छे छ। एकोमोडेसनको लागि मैले राखेन 0 होइन। यो मैले डोमेस्टिकको लागि मात्रै डिजाइन गरेँ। यदि तपाईँले अब यो चाहिँ जस्तै होस्टल टाइपको हुन्छ नि, त्यहाँनिर सर्टेन रुमहरू हुन्छ, त्यहाँनिर मान्छेहरू हुन्छन् होइन, त्यसको हो भने तपाईँले यहाँ राखेर गर्न सक्नुहुन्छ। सो भने अब एभरेज डिमान्ड कति आयो त यहाँनिर 350 आयो। 7 × 50 गरेर मैले 50 को डाटा लिइरहेको छु। हेर्नुहोस् न यहाँनिर C4 × E11 C4 × E11 भनेको यो डेटा गयो होइन 350। भनेपछि हट वाटर डिमान्ड एलपिडी भनेको लिटर पर डे एक दिनमा 350 आयो। त्यसपछि तपाईँले यो किचन युजको लागि कति, त्यसपछि अदर युजको लागि कति भनेर राख्न सक्नुहुन्छ। अहिले मैले सिम्पली राखेको छैन है, तपाईँले चाहिँ यो राख्न सक्नुहुन्छ है। सो तपाईँले के निकाल्नु पर्यो त टोटल डिमान्ड कति हुन्छ भनेर निकाल्नु पर्यो है। टोटल डिमान्ड कति हुन्छ भनेर निकाल्नु पर्यो। सिम्पल यो चाहिँ डोमेस्टिकको लागि 5 जना छ भने 5 × 5 = 250 लिटर, 10 जना छ भने 500 लिटर। तपाईँले यो रेफरेन्स डाटा लिएर गर्न सक्नुहुन्छ। सो यसमा हाम्रो के आयो त 350 लिटर पर डे यो डिमान्ड। त्यसपछि अब तपाईँले के गर्नु पर्यो त डिटरमाइन हट वाटर स्टोरेज ट्याङ्क क्यापासिटी। त्यो ट्याङ्कको क्यापासिटी कति हुनु पर्यो। सो हाम्रो यो बेसिकली त्यो ट्याङ्कको क्यापासिटी चाहिँ यो डिमान्डमा भर पर्छ। हामीलाई दिनमा कति लिटर पानी चाहिन्छ भन्ने कुरा। जस्तो ट्याङ्कको क्यापासिटी फ्याक्टर चाहिँ यो बेसिकली कति हुनुपर्छ त 100% देखि 150% सम्म हुनु पर्यो। तपाईँले डिजाइन गर्ने ट्याङ्कको क्यापासिटी चाहिँ एटलिस्ट डिमान्डसँग बराबर हुनु पर्यो अथवा त्योभन्दा बढी हुनु पर्यो होइन। 150 सम्म। कुनैले चाहिँ 200% डबल पनि गर्छ होइन, तर डबल चाहिँ त्यति इफिसियन्ट हुँदैन, इकोनोमिकली पनि त्यति इफिसियन्ट हुँदैन। 150 सम्म एकदम अप्टिमम भनेको धेरै ठाउँमा युज हुने भनेको 1.2। तपाईँले लिटरेचरहरू हेर्नुभयो भने धेरै लिटरेचरहरूमा चाहिँ 1.2 राखेर डिजाइन गरेको हुन्छ। भनेपछि सो मैले चाहिँ 350 लाई 1.2 ले मल्टिप्लाई गरेँ भने कति आयो त 420 लिटरको स्टोरेज ट्याङ्क राख्नु पर्यो है। सो लेट एप्रोप्रिएट साइज अफ द ट्याङ्क इज 420 लिटर। यो जस्ट तपाईँले थम्ब रुल लगाएर यसरी गर्न सक्नु हुनुभयो। अथवा यदि चाहिँ क्यालकुलेसन नै गर्ने हो भने एउटा फर्मुला छ, यो चाहिँ स्टोरेज ट्याङ्कको क्यापासिटी कति हुन्छ भनेर होइन। यो चाहिँ यसले चाहिँ अब सर्टेन रिफरेन्सको बेसिसमा एक्ज्याक्ट भ्यालु दिन्छ। जस्तै एसएफ भनेको सेफ्टी फ्याक्टर यो भइहाल्यो 1.2 होइन। 1.2 इन्टु टोटल हट वाटर डिमान्ड हाम्रो केसमा 350 भयो इन्टु टिएच भनेको हेर्नु यहाँ तीनटा टर्म मैले युज गरेको छु। टिएच सावरको टेम्परेचर, टिसी भनेको इनपुट र टिएस भनेको स्टोरेज ट्याङ्कको टेम्परेचर। सो यो बेसिकली फर्मुला युज गरेर निकाल्ने हो भने 367 आयो। अब यो ठ्याक्क 367 मार्केटमा अभाइलेबल नहुनसक्छ होइन। यसको यसलाई राउन्ड गरेर अब कतिसँग पाउँछ तपाईँले चाहिँ 420 सम्म चाहिँ गर्न सकिने भयो है। ओके अब स्टेज 2 मा हेर्नु। सो स्टेप 1 मा चाहिँ हामीले डिमान्ड निकाल्यौँ, स्टेप 2 मा चाहिँ ट्याङ्कको क्यापासिटी निकाल्यौँ। बेसिकली अब हाम्रो मेन काम चाहिँ यो डिटरमाइन द एरिया अफ कलेक्टर, कत्रो एरिया हुनुपर्छ कलेक्टरको भन्ने कुरा है। त्यसको लागि यहाँ सब स्टेपहरू छ। स्टेप 3 मा हेर्छ 3.1 3.2 3.3 3.4 होइन 3.5 सम्म सब स्टेपहरू छ। हेर्नु के भन्छ। सो फर्स्टमा के गर्ने त फाइन्ड इनर्जी डिमान्ड। हामीलाई चाहिँ 350 लिटर पर डे चाहिँ चाहिरहेछ भने त्यसलाई चाहिँ त्यति पानीलाई चाहिँ हिट गर्नलाई कति इनर्जी चाहिन्छ भन्ने कुरा हामीले निकाल्नु पर्यो। सो बेसिक थर्मोडाइनामिक्सले के भन्छ त Q = m CP/dt होइन। यम भनेको चाहिँ पानीको वेट भयो, कति पानी चाहिन्छ पर डे। सिपी भनेको यो युनिट हेर्नुहोस् त, यो मैले चाहिँ इलेक्ट्रिकल युनिटमा कन्भर्ट गरेको छ 1.16 किलोवाट/आवर पर मिटर क्युब पर केल्भिन। डिटी भनेको इनलेट र आउटलेटको टेम्परेचर डिफरेन्स भयो होइन। सो यो गऱ्यो भने हेर्नुहोस् त यहाँ फर्मुला छ माथि तपाईँले दिन सक्नुहुन्छ। सो सबै फर्मुला राखेर कति आयो त 16.24 होइन। यो चाहिँ तपाईँले लिटरलाई चाहिँ केजीमा कन्भर्ट गर्नुहोस् पानीको। त्यसपछि सिपीको भ्यालु यो राख्नुहोस् र डिटी भनेको हेर्नुहोस् त E14 - E13 यो है। डिटी भनेको यो हेर्नुहोस् त यो 60 - 20 भनेको हाम्रो चाहिँ
ट्याङ्कमा स्टोर हुनुपर्ने 60 भनेपछि तपाईँले पानीलाई के गर्नु पर्यो त 60 डिग्री सेन्टिग्रेडसम्म चाहिँ हिटेड गर्नु पर्यो। त्यसपछि कोल्ड वाटरको टेम्परेचर चाहिँ 20 छ भनेपछि द्याट इज यति भनेको 16.24 किलोवाट आवर पर डे अराउन्ड 16 युनिट इनर्जी चाहिँ चाहिने भयो। ठिक छ 16 युनिट इनर्जी चाहिने भयो। अब यो 16 युनिट इनर्जी दिनको लागि कत्रो साइज राख्नुपर्छ भन्ने कुरा चाहिँ अब निकाल्नु पर्यो हामीले। अब त्यो धेरै कुरामा डिपेन्ड गर्छ। मेन त त्यो ठाउँमा कति घाम लाग्छ भन्ने कुरामा डिपेन्ड गर्ने भयो। त्यसपछि हामीले कुन डिजाइनको राखेका छौँ त्यसको चाहिँ लस कति हुन्छ भन्ने कुरा त्यो कुराहरूमा डिपेन्ड गर्ने भयो। सो हेर्नुहोस् त अब स्ट्यान्ड बाई हिट लस अफ स्टोरेज ट्याङ्क। सो मैले चाहिँ कुनै एउटा चाहिँ तपाईँले अब यो डिजाइन गर्दाखेरि चाहिँ एउटा स्पेसिफिकेसन चाहिन्छ है। जस्तै कुनै एउटा मोडलको जस्तै SP30A स्पेसिफिकेसन भने यो एउटा चाहिँ थर्मल सिस्टमको स्पेसिफिकेसन छ। यसमा चाहिँ सबै कुरा लेखेको हुन्छ। त्यसको इफिसियन्सी कति, ट्याङ्कको साइज कति, ट्याङ्कको एरिया कति, सबै कुरा लेखेको हुन्छ होइन। तपाईँले यसको लागि चाहिँ कुनै एउटा रेफरेन्स लिन सक्नुहुन्छ डिजाइन गर्नको लागि। सो त्यो प्रोडक्टको स्पेसिफिकेसन सिट हेरेर टेक्निकल सिट हेरेर यसले के भन्छ त त्यसले दिएको रहेछ स्ट्यान्ड बाई हिट लस अफ स्टोरेज ट्याङ्कको चाहिँ 1.6 किलोवाट आवर पर डे। एक दिनमा चाहिँ 1.6 युनिट चाहिँ हिट लस हुन्छ ट्याङ्कीमा भन्ने कुरा आयो। त्यसपछि त्यो ट्याङ्कीको सर्कुलेसन हिट लस चाहिँ करिब 10% चाहिँ एजम्सन गरिन्छ। डिमान्डको 10% एजम्सन गरिन्छ। यदि छैन भने दिएको छ भने तपाईँले स्पेसिफिकेसन सिटबाट डेटा सिटबाट राख्न सक्नुहुन्छ। इट इज 10% भनेको 1.60 किलोवाट आवर पर डे भनेपछि मलाई डेली चाहिँ यति युनिट 16.24 युनिट चाहिरहेछ प्लस यो 1.6 र 1.62 युनिट चाहिँ हिट लस हुने रहेछ भनेपछि मलाई एक्चुअली कति चाहियो त यो सबैलाई जोडेर 19.46 किलोवाट आवर पर डे चाहिँ चाहियो। भनेपछि यति हिट चाहिँ मैले इनपुट दिएँ भने यो दुईटा चाहिँ लस भयो। यो दुईटा लस गरिसकेपछि मेरो चाहिँ अल्टिमेटली 16.24 किलोवाट आवर पर डे चाहिँ आउने भयो। सो 19.46 युनिट पर डे अथवा तपाईँले हेऱ्यो भने 7000 युनिट पर इयर आउने भयो। यहाँसम्म ठिक छ है। सो मैले मेन निकाल्नु पर्ने चाहिँ डिमान्ड। यो चाहिँ हट वाटर डिमान्ड होइन कि इनर्जी डिमान्ड। इनर्जी डिमान्ड भनेको चाहिँ मेरो चाहिँ करिब 19 युनिट पर डे आयो। ओके बुझेको छैन भने सोध्नुहोस् है। अब स्टेप 2 मा हेर्नुहोस् डिटरमाइन द सोलर रेडिएसन इन द साइट। अब मैले यो अगाडिको यो पढाउनुको कारण त यो होइन। अब यो GHI हो कि GTI हो कि GNI हो कि है धेरै कुराहरू तपाईँले अब थाहा पाइसक्नुभयो। बेसिकली यसको लागि चाहिँ यो सोलर डिजाइनमा चाहिँ GHI युज गरिन्छ है। GHI ग्लोबल होरिजेन्टल इरेडियन्स है। त्यसमा चाहिँ डाइरेक्ट पनि हुन्छ र डिफ्युज पनि हुन्छ। दुईटै चाहिँ कम्बाइन भएको हुनाले तपाईँले GHI युज गर्नु पर्यो। सो त्यो ठाउँमा चाहिँ अब यदि दिएको छैन भने हजुर यो भ्यालु म भन्दैछु। यो यदि तपाईँलाई दिएको छैन भने त्यो ठाउँमा चाहिँ यति घाम लाग्छ भनेर लेट्स से एक्जाममा चाहिँ दिएको छैन भने तपाईँले यो नेपालको एभरेज कति हो भनेर युज गर्न सक्नुहुन्छ। मैले त्यहाँ देखाएको थिएँ नेपालको एभरेज भनेको 4.7 4.5 को अराउन्डमा हो है। सो मैले यहाँ 4.7 लिएँ नि। 4.7 किलोवाट आवर पर मिटर स्क्वायर पर डे यो चाहिँ नेपालको एभरेज भयो। अथवा कुनै पार्टिकुलर ठाउँमा तपाईँले चाहिँ भोलि प्र्याक्टिकली गर्नु पर्यो भने त्यसको त्यो साइटको चाहिँ त्यो डेटाहरू कसरी रिट्राइभ गर्ने म तपाईँलाई कुनै दिन त्यो सेटेलाइट डाटाबाट लिन सकिन्छ है। जस्तै नासाको वेबसाइटहरूबाट लिन सकिन्छ। अथवा तपाईँले गुगल गर्नुभयो भने त्यस्तो धेरै फ्री वेबसाइटहरू छ जसमा चाहिँ हामीले चाहिँ कुनै ठाउँमा कति घाम लाग्यो भनेर यो डाटा चाहिँ लिन सकिन्छ है। तपाईँले आफूले पनि हेर्न सक्नुहुन्छ। म कुनै दिन त्यो भनौँला। सो अहिले मैले कति राखेँ त 4.7 राखेँ। यो चाहिँ ठाउँ स्पेसिफिक हुने भयो। नेपालमा पनि तपाईँ अब चाहिँ यो चाहिँ वेस्टर्न पार्टतिर चाहिँ वेस्टर्नको पनि अलिकति पहाडी एरियामा होइन हुम्ला जुम्लामा एकदमै हाई छ यसको भ्यालु। तर इस्टर्न पार्टमा इस्टर्नको पनि अलिकति तराई एरियामा चाहिँ यसको भ्यालु चाहिँ एकदम कम छ है। सो ओभरअल नेपालको चाहिँ 4.7 भयो। यो एक्जाममा दिएको छैन अथवा तपाईँले डिजाइन गर्दाखेरि यो कुरा चाहिँ थाहा भएन भने यु सिम्पली एज्युम होइन आइदर 4.7 अर 4.5 भनेर एज्युम गर्न सक्नुहुन्छ। सो यो 3.2 मा चाहिँ यति भयो भन्ने कुरा भयो। त्यसपछि अब हेर्नुहोस् त कलेक्टर इल्ड। अब मैले चाहिँ यो कलेक्टरले चाहिँ सर्टेन एरियाको मैले कलेक्टर राखेँ भने त्यो कलेक्टरको चाहिँ एक्चुअल इल्ड कति हुन्छ, एक्चुअल आउटपुट कति हुन्छ भन्ने कुरा मैले निकाल्नु पर्यो। सो कलेक्टर इल्डको फर्मुला हेर्नु त एसके यहाँ होइन कलेक्टर इल्ड भनेको यहाँ यतापट्टि मैले फर्मुला लेखिदिएको छु CY = SK इन्टु इफिसियन्सी अफ कलेक्टर अफ इफिसियन्सी अफ सिस्टम। यहाँ दुईटा कुरा छ है। SK भनेको यो भइहाल्यो कति घाम लाग्छ। यो घाम पनि अब हाम्रो कलेक्टरले चाहिँ टोटल पाउँदैन होइन सर्टेन लस हुन्छ। कति लस हुन्छ भन्ने कुरा केमा डिपेन्ड भयो त त्यो कलेक्टरको इफिसियन्सी कति छ
जस्तै इफिसियन्सी अफ कलेक्टर यो बेसिकली 60 to 70% हुन्छ। यो चाहिँ इन नर्मल रेन्ज तपाईँलाई ठ्याक्कै कति हुन्छ भनेर हेर्नको लागि तपाईँले जुन एउटा चाहिँ टेक्निकल डेटा हेर्नुहुन्छ, जस्तै यो टेक्निकल डेटामा चाहिँ लेखेको हुन्छ होइन, एउटा चाहिँ यहाँ चाहिँ एब्जर्प्टिभ कफिसियन्ट भनेर 92% रहेछ होइन। त्यसपछि अर्को चाहिँ यसको इमिसिभिटी कफिसियन्ट भनेको 8% रहेछ भनेपछि यो 98% भनेको चाहिँ 92 भयो, दुइटै 92% इफिसियन्सी गरेर यसको आउँछ है। सो बेसिकली यो रेन्ज चाहिँ त्यही नै हुन्छ, 60 to 70% हुन्छ, कुनै एउटा राख्नु पर्यो। अनि सिस्टम इफिसियन्सी भनेको चाहिँ तपाईँको फेरि कलेक्टरमा मात्र हिट लस हुँदैन, यो चाहिँ तपाईँको चाहिँ पाइपहरूमा पनि हिट लस हुन्छ होइन। त्यसपछि त्यो फिक्सिङ मेटेरियलहरूमा हिट लस हुन्छ, माथिपट्टि चाहिँ सिसा हुन्छ, त्यो सिसाले चाहिँ 100% हिट चाहिँ तल हाम्रो चाहिँ फ्लुइडसम्म नजान सक्छ। त्यो सबै इफिसियन्सीलाई कन्सिडर गर्दाखेरि यसको ओभरअल इफिसियन्सी चाहिँ सिस्टमको चाहिँ 90% हुने रहेछ, 80 to 90%। सो मैले चाहिँ 90% लिएँ भनेपछि अब सबै गर्ने हो भने त हाम्रो घाम लाग्ने 4.7 हो पोटेन्सियल, तर सबै इफिसियन्सी लस सबै गरेर एक्चुअली हामीले पाउने चाहिँ कति रहेछ त 2.75 भनेपछि कलेक्टरको इल्ड चाहिँ के हो त 2.75 kWh/m² पर डे हुने भयो। सो यति भइसकेपछि मैले अब कलेक्टरको एरिया कति हुन्छ भनेर ठ्याक्कै निकाल्न सकिन्छ। हेर्नुहोस् त तपाईँले बाई युनिट पनि हेर्न सक्नुहुन्छ है यो क्यालकुलेसनको लागि। सो फर्मुला के हो त एरिया अफ कलेक्टर इक्वल्स टु QS भनेको कति छ QS को भ्यालु हाम्रो 19.46 हैन। इनर्जी डिमान्ड 19.46 kWh/day इन्टु यो SF भनेको चाहिँ सोलर फ्र्याक्सन भन्छ, यसको बारेमा अहिले भन्छु। QS इन्टु SF डिभाइड बाई CY भनेको हेर्नु त यहाँनिर मलाई kWh/day 19.46 kWh/day छ भ्यालु चाहिएको छ हैन। यहाँ चाहिँ kWh/m² छ भनेपछि यो दुईटाको रिलेसनबाट मलाई चाहिँ मिटर स्क्वायर चाहियो, स्क्वायर मिटरको सर्टेन एरिया चाहियो भने मैले सिम्पली के गर्नु पर्यो त त्यसलाई मैले kWh/m² लाई यसले डिभाइड गरेँ भने यसको आउने भयो 7.08 भने 7 स्क्वायर मिटरको कलेक्टर एरिया चाहियो। कन्सिडरिङ के भन्छ यसले 100% सोलर फ्र्याक्सन भनेछ। सो यो सोलर फ्र्याक्सन भनेको चाहिँ कस्तो भने जस्तै अघि मैले एउटा भने नि त्यो चाहिँ ट्याङ्कको पछाडिपट्टि चाहिँ त्यो ट्याङ्कमा चाहिँ एउटा चाहिँ ब्याकअपको लागि चाहिँ इलेक्ट्रिकल रड पनि राखेको हुन्छ है। मैले कुनमा देखाउँ तपाईँलाई भने ओके यहाँ हेर्नुहोस्, त्यो मैले युट्युब भिडियोमा त्यहाँ लेखेँ जस्तै यहाँनिर चाहिँ देखाएको छैन होइन। यहाँनिर एउटा चाहिँ इलेक्ट्रिकल ब्याकअप रड हुन्छ होइन, तपाईँले त्यसमा चाहिँ तपाईँले इलेक्ट्रिसिटी सप्लाई गर्न सक्नुहुन्छ। द्याट मिन्स यसले के हो त यदि यो चाहिँ तपाईँले यो पानीलाई त्यो सर्टेन पानीलाई हिट गर्ने % सोलरले हिट गर्ने हो कि होइन 90% सोलर अनि बाँकी 10% चाहिँ सर्टेन ब्याकअप सप्लाई युज गरेर, जस्तै यहाँ एउटा इलेक्ट्रिक रड हुने भयो होइन। सो 10% चाहिँ इलेक्ट्रिक रड र 90% चाहिँ सोलरबाट गर्ने हो भने यसको सोलर फ्र्याक्सन चाहिँ 0.9 भयो होइन। अहिले मैले गरेको चाहिँ 100%, हाम्रो केसमा चाहिँ 100% सोलर चाहिँ 100% चाहिँ सोलरबाट हिट गर्ने भन्ने कुरा भयो। यो बुझेँ है सोलर फ्र्याक्सन भनेको। यो सोलर फ्र्याक्सनको मैले लिटरेचर यसको तल राखेको छु हेर्नुहोस् त यहाँ यसको यो लिटरेचरमा हेर्नुहोस् त्यही कुरा भनेको छ है। ब्याकअप चाहिँ कति % राख्ने, जस्तै 10% चाहिँ ब्याकअप, 90% चाहिँ सोलर के अरे सोलर रेडिएसनबाट हिट गर्ने हो भने त्यसको चाहिँ सोलर फ्र्याक्सन चाहिँ 0.9 भयो। बेसिकली हामीले डोमेस्टिकको लागि डिजाइन गर्दाखेरि 100 नै राखेर गर्नुहोस्। सो यो गर्दाखेरि कति आयो त 7.08 स्क्वायर मिटरको कलेक्टरको एरिया आयो भनेपछि अब तपाईँलाई यसमा यो एउटा कलेक्टरको चाहिँ यो एउटा ट्युबको एरिया कति हुन्छ, यसको सर्टेन लेन्थ हुन्छ होइन, सर्टेन डायमिटर हुने भयो भनेपछि यसको एउटाको एरिया कति हुन्छ भन्ने कुरा तपाईँलाई थाहा भइसकेपछि यस्तो कतिवटा ट्युब राख्नुपर्छ भन्ने कुरा आउने भयो। त्यही भएर आयो तपाईँ बजारमा यो चिज किन्न जानु भयो भने तपाईँलाई चाहिँ उसले के भन्छ यसको साउजीले भने उसले सिम्पली सोध्छ तपाईँलाई कतिजना हो फ्यामिली मेम्बर भनेर सोध्छ होइन। तपाईँले 5 जना अथवा 7 जना भन्नुभयो भने उसले चाहिँ सिम्पली त्यो अहिलेको अनुसार क्यालकुलेसन गर्छ होइन। 250 लिटर हो भने यो एउटाको चाहिँ क्यापेसिटी करिब 24-25 लिटरको हुन्छ होइन। सो यसलाई मल्टिप्लाई गर्दै गर्दै कतिवटा ट्युब राख्नुपर्छ त्यही ट्युब अनुसार उसले डिजाइन गरेर तपाईँलाई चाहिँ पठाइदिन्छ। यसको चाहिँ प्रिन्सिपल चाहिँ त्यो हो है। त्यसो हो भने अब यहाँ हेर्नुहोस् नम्बर अफ कलेक्टर, जस्तै मैले अघि देखाएँ यो एउटा SP30A भन्ने एउटा मोडल छ, यो कलेक्टरको मोडल छ जसको मैले डेटा सेट यहाँ राखिदिएको छु होइन। यसमा डिटेल छ ट्युबको लेन्थ कति, ट्युबको चाहिँ डायमिटर कति होइन, एरिया कति, केले बनेको, एभ्रिथिङ सबै डिटेल यसमा छ है। यसको फिजिकल साइज चाहिँ 4.96 इन्च बाई
79 इन्चको रहेछ, वेट चाहिँ 43 केजीको रहेछ हैन। यो चाहिँ 30 ट्युबको रहेछ, यो एउटा चाहिँ 30 नम्बर अफ ट्युब चाहिँ 30 रहेछ भने यसको टोटल एरिया चाहिँ कति रहेछ त 4.16 स्क्वायर मिटरको रहेछ। अब हामीलाई हाम्रो कलेक्टरको एरिया कति हुनुपर्ने 7 स्क्वायर मिटर चाहिने हामीलाई त्यति पानी हिट गर्नको लागि। तर यो एउटा मोडल राख्ने हो भने यसको चाहिँ टोटल एरिया कति रहेछ त 4.16 स्क्वायर मिटर रहेछ भने चाहिँ मैले बेसिकली के गर्नु पर्यो त नम्बर अफ गर्दाखेरि यसको चाहिँ दुईटा राख्नु पर्यो। 4.8 हुन अलिकति ओभरसाइज हुने भयो हैन। अथवा तपाईले 30 ट्युबको नराखेर यो 25 ट्युबवालाको हेर्नुभयो भने अलिकति सस्तो पर्ने भयो हैन। त्यसै पनि इकोनोमाइज गर्न सकिन्छ। 25 ट्युबको गर्यो भने चाहिँ करिब दुईटा राख्दाखेरि चाहिँ अलिकति इफेक्टिभ होला। यसो कति राख्छ हजुर सर यो दुईटा राख्ने भनेको प्लान्ट दुईटा राख्ने भनेको यस प्लान्ट दुईटा राख्ने हेर्नुस् त यहाँनिर अब यसमा पनि दुईटा चीज आउन सक्छ है। यदि तपाईको यो चाहिँ मार्केटमा म्याक्सिमम साइज भनेको चाहिँ एउटा सिस्टमको चाहिँ करिब 350 लिटर समथिङको चाहिँ सम्भव पाउँछ है। एउटा साइज भनेको एउटा कलेक्टरको क्यापासिटी भनेको चाहिँ यो पुरैलाई मैले कलेक्टर भने है अथवा सिस्टम भने। तपाईले 350 लिटर सम्मको हो भने चाहिँ एउटै पाउँछ। हैन तपाईको घरमा चाहिँ 20 जना त धेरै भयो हैन। अथवा रेन्टमा बस्ने यो सबै गरेर 20 पनि हुन सक्छ कुनै केसमा। जस्तै 10 जना छ भने एउटा कलेक्टरले पुग्दैन, एउटा सिस्टमले पुग्दैन, तपाईले दुईटा राख्नुपर्ने हुन्छ। किनभने अब त्यो फर एक्जाम्पल यहाँनिर चाहिँ 50 वटा ट्युबको चाहिँ हाम्रो डिजाइनमा आयो भने एउटै सिस्टममा 50 वटा ट्युब त हुँदैन हैन। म्याक्सिमम 30 ट्युब 35 ट्युब सम्मको हुन्छ भने चाहिँ तपाईले चाहिँ यो नै कतिवटा राख्ने भन्ने कुरा चाहिँ त्यसरी हुन्छ है। अनि त्यो चाहिँ क्यास्केडमा कनेक्सन गर्नु पर्यो, सिरिजमा कनेक्सन गर्नु पर्यो। त्यही भएर तपाईले चाहिँ क्याम्पसतिर अथवा होटलतिर हेर्नु न यस्तो यो सिस्टमै धेरैवटा देखिन्छ। यस्तो ट्युब नै यो सिस्टम नै तपाईले चाहिँ एकदम छक भरिराखेको देख्न सक्नुहुन्छ। अहिले त धेरै होटलहरुमा चाहिँ जुन पहिला इनर्जी क्राइसिस थियो त्यो टाइममा धेरै होटलहरुले चाहिँ यस्तो सिस्टमहरु चाहिँ राखेको छ। सो यहाँसम्म ठिक छ है, दुईटा राख्नु पर्यो भनेपछि इफेक्टिभ एरिया कति भयो त मलाई 7 पोइन्ट चाहिने, यहाँ आयो त 8 पोइन्ट आयो भने चाहिँ अलिकति ओभरसाइज भयो भनेपछि यसले दिने इनर्जी कति अब यो माथिपट्टिको इनर्जी कति दिन्छ भन्ने कुरा आयो नि हैन। त्यसलाई मैले मल्टिप्लाई गरेँ भने त वर्षमा मलाई चाहिँ चाहिने कति 7000 समथिङ युनिट चाहिने। तर मैले अलिकति ओभरसाइज गरेँ भने यसले चाहिँ कति दियो त वर्षभरिमा 8000 समथिङ युनिट इनर्जी चाहिँ दियो भनेपछि यसलाई तपाईले यसको यहाँ एरिया दिएको छ त्यो सबै एरिया गरेर कति रुफको स्पेस चाहियो भन्दाखेरि यो एउटाको लागि हैन, एउटा भनेको दुईटाको लागि तपाईलाई कति चाहियो त 12 स्क्वायर मिटरको चाहिँ त्यो प्लान्ट राख्नको लागि 12 स्क्वायर मिटरको चाहिँ एरिया चाहियो। र अर्को यहाँ के दिएछ हेर्नु त यहाँनिर स्क्वायर मिटर पर किलोवाट आवर पर डे। हेर्नु त यसको आउटपुट चाहिँ एक युनिट दिनमा 1 युनिट इलेक्ट्रिसिटी पाउनको लागि तपाईले 0.56 स्क्वायर मिटर भए पुग्ने रहेछ। जसको यसलाई चाहिँ ओभरअल यिल्ड भन्छ हैन, ओभरअल इफिसिएन्सी। तपाईको चाहिँ दिनमा 1 युनिट इलेक्ट्रिसिटी त नभनौँ 1 युनिट थर्मल इनर्जी पाउनको लागि तपाईलाई रुफको चाहिँ 0.56 स्क्वायर मिटर चाहिँ तपाईले के गर्ने रहेछ त भएदेखि पुग्ने रहेछ। र यसको मैले प्रिन्सिपल अघि नै भनिहालेँ हैन, पार्ट बाइ पार्ट। यो ट्युबमा यो कलेक्टरको डिजाइन मात्र फरक हो, फ्ल्याट प्लेट राख्ने कि इभ्याकुएटेड ट्युब राख्ने भन्ने, अरु सबै चीज सेम हो। यसको मैले लिटरेचर यहाँ दिएको छु सोलर फ्र्याक्सनको हेर्नुस् है। सो इन्स्टलेसन लेआउटमा त्यही नै हो। सो यति गरिसकेपछि अब यहाँ हेर्नुस्, अब मैले तपाईलाई के भन्न सक्छु कुनै एउटा इन्डस्ट्री छ त्यो इन्डस्ट्रीलाई चाहिँ भनौँ न 50,000 हट वाटर पनि अब कतिमा भन्ने चाहियो हैन। ल 50,000 हट वाटर लेट्स से 60 डिग्री सेन्टिग्रेड हैन, 60 डिग्रीको चाहिँ 50,000 लिटर हट वाटर चाहियो कुनै एउटा इन्डस्ट्रीलाई अथवा कुनै एउटा होटलको लागि भने यो सबै चीज तपाईले यहाँदेखि नै सुरु गरेर हैन। यो स्टेप 1 त डाइरेक्ट दिए मैले मानौँ हैन 50,000 लिटर भने तपाईले यो स्टेप 2 देखि सबै गरेर यहाँसम्म चाहिँ गर्नुपर्ने हुन्छ है, गर्न सक्नुपर्छ। ठीक छ, यो यहाँसम्म क्लियर छ? बुझे छैन भने सोध्नुस् है। बुझ्यो सर। बेसिकली यहाँनिर अलिकति कन्फ्युजन हुन सक्छ यो इफिसिएन्सीको कुराहरु हैन, इफिसिएन्सीको कुराहरु छ, यो कलेक्टरको इफिसिएन्सी, कलेक्टरको एरिया, यो कुराहरु छ। यो बेसिकली यो चीज गर्न सकिने भयो। ओके, अब ब्याक जाउँ। एक्सक्यूज मी सर। हजुर सो त्यो लास्टको एरिया 12.72 कसरी आयो एकचोटी त्यो भन्दिनु? लास्टको कुन हेर्नुस् त स्क्रिनमा लास्टको के सुन्नु भयो तपाईले?
सर त्यो रुफटप स्पेस रिक्वायर्ड 12.72 आछ नि, त्यो कसरी आयो भनेको? हेर्नु त यहाँ यो गरेको छ E29 भनेको यसको जुन एरिया कलेक्टरको एरिया दिएको छ नि यहाँ फिजिकल साइज हेर्नुहोस् त यहाँनिर यस 26 भनेको यो भयो हैन यस 26 4.89 एउटाको इन्टु यो गरेपछि दुईटा आयो तर अब त्यसले चाहिँ यो एरिया मात्र दिने यो कलेक्टरको एरिया मात्र दिने हो तर यो स्टोरेज ट्याङ्कले पनि सर्टेन एरिया चाहिँ अकुपाई गर्छ सो त्यसको लागि मैले यहाँ हेर्नु त बेसिकली सेफ्टी यो चाहिँ फ्याक्टर चाहिँ 1.3 भने 30% ओभर साइज गरेछ भनेपछि 70% चाहिँ यो कलेक्टरको एरिया 30% चाहिँ यो ट्याङ्कको एरिया गरेर त्यो चाहिँ मेन्सन गरेको थिएन के सर? त्यही मेन्सन गरेर नि सर म तपाईलाई म यो एक्सेल सिटै दिउँला सो दैट तपाईले चाहिँ यहाँ क्लिक गरेर यो फर्मुला कताबाट आयो भनेर पनि हेर्न सक्नुहुन्छ है अनि आएको नम्बरहरु के एड गर्दाखेरि पनि त्यो कि त्यो भन्दा कम कि त्यो भन्दा बेसी आउँदो रहेछ के लास्टमा चाहिँ मिल्दो रहेछ। हस् सर, हस्, थ्यांक यू। ओके ओके ल सो दिस इज all about solar thermal energy यो तपाईको सिलेबसमा धेरै कुराहरु छैन है अब बेसिकली मैले यति कुराहरु कभर गरे अब तपाईहरु चाहिँ मेकानिकल भएको हुनाले तपाईलाई यो सेक्टरमा चाहिँ मेकानिकलले चाहिँ थर्मल सेक्टरमा पनि धेरै काम गरिरहेको देखाएको छु मैले तपाईले अझ एक्सप्लोर गर्नुस् है यो चाहिँ प्र्याक्टिकली के हुने रहेछ भनेर कस्तो कस्तो पाउने रहेछ तपाईले रिसर्च गर्न सक्ने कुरा भनेको चाहिँ जस्तै यो इफिसिएन्सी अहिले बजारमा कतिसम्मको पाउँछ हैन यो इफिसिएन्सी बढाउनको लागि यो भित्रमा के यसको चाहिँ फिजिकल प्यारामिटर के चेन्ज हुन सक्छ अथवा यो मटेरियलको प्रोपर्टीमा के चेन्ज गर्यो भने चाहिँ यसको इफिसिएन्सी बढाउन सकिन्छ भन्ने कुरा यो चाहिँ रिसर्च अथवा ल्याबोरेटरी बेस्ड रिसर्च को कुराहरु भयो हैन तपाईलाई इच्छा लाग्छ भने यस्तो चीजहरु चाहिँ गर्न सक्नुहुन्छ यसमा त्यति धेरै टेक्निकल कुरा छैन जस्ट जेनरल सबैले बुझ्ने अनुसारको मात्र छ। ओके अब सोलर कुकर हेरौँ है हेर्नुस् त मैले चाहिँ देखाएँ तपाईलाई अघि सोलर कुकर भनेर बेसिकली हेर्नु त यहाँ बक्स टाइपको कुकर हुन्छ यस्तो खालको यहाँ चाहिँ ब्ल्याक बडी छ यो भित्रपट्टि अनि यो चाहिँ यो अगाडिपट्टिको चाहिँ मिरर जस्तो भयो रिफ्लेक्टर जस्तो भयो हैन यसले चाहिँ के गर्छ त हिटलाई चाहिँ कन्सन्ट्रेट गर्ने भयो हिटलाई भन्दा पनि रेडिएसनलाई सोलर रेडिएसनलाई चाहिँ कन्सन्ट्रेसन गर्ने भयो सो बक्स कुकर टाइप पनि हुन्छ एउटा प्याराबोलिक कुकर जस्तो यो भाँडो देख्नु भयो तपाईहरुले हैन यो भाँडोमा चाहिँ अब हामीले चाहिँ त्यो इकोनोमिक ब्लकेट हुँदाखेरि यसमा पनि भात पकाएर खाएका छौं हैन सो प्याराबोलिक सोलर कुकर भनेको चाहिँ एकदमै पपुलर छ बेसिकली यो पानी तताउनको लागि अब नुहाउनको लागि तपाईले त्यो इलेक्ट्रिक रड राखेर अथवा ग्यास राखेर पानी तताउनु भन्दा यस्तो चीज तपाईले छ भने तपाईले यहाँ पानी राखिदिनुस् हैन यसलाई चाहिँ सनतिर फेस गर्दिनुस् यो चाहिँ अब यो चाहिँ तपाईले चाहिँ यो चाहिँ ट्र्याकिङ सिस्टम हो हैन यो डिस्कलाई तपाईले अब बिहान यता फर्काउने बेलुका उता फर्काउने दिउँसो उता फर्काउने इभन यसलाई चाहिँ जताततै तपाईले ट्र्याक गर्न सकिन्छ हैन रेडिएसनतिर सो यो तपाईको पानी चाहिँ छिटै उम्लिन्छ हैन भात पकाउने भने अर्को चाहिँ इभ्याकुएटेड ट्युब सोलर कुकर यस्तो खालको पनि छ है यो चाहिँ त्यति धेरै युज त छैन हैन अब त्यही पनि यस्तो खालको चाहिँ हुँदो रहेछ भनेर तपाईले बुझ्नुस् न यो चाहिँ के भन्छ यो चाहिँ यो तलपट्टिको चाहिँ यो चाहिँ यो मेटल सर्फेस यो पनि रिफ्लेक्टर भयो हैन मिरर जस्तो यसले चाहिँ यो चाहिँ एउटा सिलिन्ड्रिकल पाइप जस्तो तपाईले देख्नुभयो यो सिलिन्ड्रिकल पाइप भनेको अघि मैले जुन इभ्याकुएटेड ट्युब थर्मलको भने ठ्याक्कै त्यस्तै हो यसले चाहिँ धेरै हिट चाहिँ रिटेन गरोस् भनेर यसलाई यो चाहिँ इभ्याकुएट गरेको हुन्छ भ्याकुम बनाएको हुन्छ सो यहाँ भित्र चाहिँ तपाईले के कुरा सुकाउने हो भने जस्तै यो चाहिँ वाटर हिटिङमा चाहिँ मैले यहाँ वाटर सर्कुलेट गरेँ पानी तात्यो भने तपाईले के चीज सुकाउने हो भने बिस्कुट सुकाउने हो भने त्यो बिस्कुटलाई चाहिँ तपाईले यो भित्र राख्न सक्नुहुन्छ भने चाहिँ चाँडै नै अब यो चाहिँ कन्ट्रोल पनि गर्न मिल्छ हिट चाहिँ कति हिटमा चाहिँ कन्ट्रोल गर्न सकिने भन्ने कुरा है यो बेसिकली नेपालमा चाहिँ यो अलैँची सुकाउन बेसार सुकाउन के भन्छ हैन यो त उता पूर्वतिर मेची इलामतिर चाहिँ यो धेरै युज हुन्छ ठ्याक्कै यस्तो टाइपको त छैन तर यो सोलर कुकर सोलर ड्रायर चाहिँ युज भएको छ है। ओके सोलर यो चाहिँ सोलर कुकर कति भयो टाइम सिधिसक्यो आज कन्क्लुजनतिर जाम ओके त्यसमै ल म यति नै गरौँ नेक्स्ट टाइम चाहिँ सोलर ड्रायर तपाईले यसो हेर्नुस् हैन सोलर ड्रायर त्यसपछि सीएसपी को बारेमा यसो हेरिराख्नुस् न है साढे हामी चाहिँ यो थर्मल सिस्टम सकाएर उतापट्टि चाहिँ पीवी तिर जान्छौं पीवी चाहिँ अलि धेरै पनि छ। हस् आजलाई यति गरौँ अन्स सरलाई फोन गरेर सोध्न छिटो। हस् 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 ल मैले चाहिँ गरिदिएँ है।